जस्तो हामीहरूले चाहिँ जहिले पनि हामीहरू डेटा इम्पोर्ट गर्दाखेरि एक्सलबाट गरेर काम सुरु गरिरहेछौँ, ताकि सबै कामहरू हामीहरूले प्रत्येक दिन रिभाइज गर्न सकौँ। एकचोटि चाहिँ तपाईँले डेटा इम्पोर्ट गरेर काम गरेर फाइल सेभ गर्नुभयो भने अर्को दिन चाहिँ त्यो काम गर्न दिँदैन। जस्तो फाइल रिनेम गरिसकेका छ भने त भेरिएबलको नेम रिनेम गरिसकेका छ भने अर्को दिन त रिनेम भएको डेटा बसिसक्छ। त्यसो भावनाले जहिले पनि हामी एक्सेलको डेटा इम्पोर्ट गर्छौँ र एक्सेलको डेटामा मात्र काम गर्छौँ है प्रत्येक दिन। म आज पनि एक्सेल फाइलबाट स्टार्ट गर्छु होइन। एक्सेल फाइल हामीले इम्पोर्ट गरेर इम्पोर्ट फर्स्ट रो एज भेरिएबल्स नेम गरेथ्यौँ है। त्यसपछि हामीले ब्राउज गर्नको लागि चाहिँ BROWSE ब्राउज भन्ने लेख्ने भन्यौँ, अनि डेटा फाइल खुल्छ। एडिट गर्नको लागि EDIT भनेर लेख्ने भन्यौँ, डेटा फाइल खुल्छ, हामी चेन्ज गरेर बन्द गर्न सक्छौँ। यस्तै गरेर कुनै भेरिएबल्सहरू लिस्ट गर्नको लागि गरेर भेरिएबलको नाम टाइप गर्ने हो भने लिस्ट गर्न, 10 वटा मात्रै भ्यालु लिस्ट गर्नु पऱ्यो भने लिस्ट 1 to 10 भनेर लेख्नुपर्छ। सरी, यहाँ मोर गर्नु पऱ्यो। सो 10 वटा मात्रै भ्यालु हेर्नु पऱ्यो भने, जस्तो सेक्स र एजुकेसनको 10 वटा भ्यालु हेर्नु पऱ्यो भने इन 1 to 10 लेख्नुपर्छ भनेर यस्तो खालको भन्यो होइन। त्यसपछि हामीले रिनेम गर्नको लागि चाहिँ RENAME रिनेम भन्ने कमान्ड युज हुन्छ भनेर भन्यौँ, RENAME। जस्तो हामीले यो सेक्सलाई जेन्डरले रिनेम गरेका थियौँ, GENDERले। त्यस्तै गरेर, सरी स्पेलिङ मिस्टेक भएछ, यस्तो अनरिकग्नाइज भन्ने बित्तिकै चाहिँ स्पेलिङ केही गडबड भयो कि भन्ने बुझ्नुपर्छ, RENAME। सो यसलाई चाहिँ सेक्सलाई जेन्डरले हामीले रिनेम गऱ्यौँ। त्यस्तै गरेर अब लामो नाम छ लामो नाम छ भने, जस्तो यो लामो नाम छ यसलाई चाहिँ हामीले छोटो नामले रिनेम गर्न सक्छौँ। त्यसपछि हामीहरूले सिकेको भनेको चाहिँ ड्रप गर्ने हो। ड्रप लेखेर पछाडि भेरिएबलको नाम लेख्यौँ भने भेरिएबल डिलिट हुन्छ। यदि कन्डिसन लगाएर हामीले अब्जर्भेसन डिलिट गर्न खोज्यौँ भने त्यो पनि डिलिट गर्न सकिन्छ। जस्तो ड्रप इफ एज इक्वल टु डट गऱ्यो भने के हुन्छ त, एजमा कुनै मिसिङ भ्यालु छ भने त्यो डिलिट गर्छ। जस्तो ड्रप इफ एज इक्वल टु डट गऱ्यो भने जुन घर परिवारको डेटामा एज छैन त्यो घर परिवारको पुरै डेटा सेट यसले उडाइदिन्छ। जस्तो एउटा अब्जर्भेसन चाहिँ फालेछ होइन। त्यस्तै गरेर हामीले अर्को इम्पोर्टेन्ट एउटा काम चाहिँ के सिकेका थियौँ भने, भेरिएबलको चाहिँ डिस्क्रिप्सन लेख्ने। डिस्क्रिप्सन लेख्नको लागि चाहिँ एकैछिन है, मैले निकालेर राखेँ त हो भान्सामा फ्रिजमा छ कि भान्सामा, यहाँ केही छैन भने यहाँ आऊ जाउँ न, मानुसँग मासु पकाउँछ अब अर्की आयो भयो नचाहिने बेला आउँछ, चाहिने बेला आउँछ। हेलो। त्यसपछि चाहिँ हामीहरूले चाहिँ अब डिस्क्रिप्सन लेख्नको अलिकता हामीले डिटेलमा चर्चा गरेका थियौँ। डिस्क्रिप्सन चाहिँ कतिखेर लेखिन्छ भने, यो भेरिएबलको नाम चाहिँ अरूले बुझ्दैनन्, त्यसो भएनले हामी डिस्क्रिप्सन लेख्छौँ। जस्तो जेन्डर भन्ने कसको जेन्डर हो भनेर डिटेलमा लेख्नको लागि चाहिँ हामीले लेबल भेरिएबल भन्ने भेरिएबलको नाम चाहिँ राख्न खोज्या हो, तब भेरिएबलको डिस्क्रिप्सन गर्न खोज्या हो। सो लेबल भेरिएबल भनेर लेख्ने, त्यसपछि भेरिएबलको नाम लेख्ने है, भेरिएबलको नाम लेख्ने, जेन्डर, अनि इन्भर्टेड कमाभित्र त्यसको व्याख्या लेख्ने है। यो चाहिँ जेन्डर अफ हाउसहोल्ड हेड है। यो यसरी लेख्नुको अर्थ के हो त भन्दा, भोलि पर्सि जसले यो डेटा हेरे पनि यो जेन्डर भन्ने भेरिएबलले केलाई इन्डिकेट गर्छ भन्ने देख्छन् है। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीहरूले हिजो चाहिँ लेबल गर्न सिक्यौँ। लेबल चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनकि भोलि पर्सि ट्याबुलेसन त जुनसुकै रिसर्चमा पनि गर्नुपर्छ, प्राइमेरी रिसर्चमा। सो लेबलिङ गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट काम हो। मैले हिजो भने त्यो आरमा पनि गर्नै पर्छ, तपाईँले स्टाटामा मात्रै झन्झट रहेछ भनेर चाहिँ हो त्यो त्यसरी गाह्रो मान्नु हुँदैन कि, त्यो एकदम इजी छ। त्यो आरमा पनि गर्नुपर्छ, एसपिएसएसमा पनि गर्नुपर्छ। जस्तो तपाईँले भोलिको एसपिएसएसको क्लास तपाईँले लिनुभयो भने त्यहाँ पनि हामी त्यसरी लेबलिङ गर्छौँ। त्यसमा अलि फरक तरिकाले गरिन्छ, यसमा फरक तरिकाले गरिन्छ, कुरा त्यति मात्रै हो।
सो अब लेबलिङ किन गरिन्छ भन्ने कुरा मैले तपाईँलाई हिजो भने होला, फेरि म एकचोटि रिपिट गर्छु। लेबलिङ किन गरिन्छ त भन्दा, जस्तो हामीहरूको क्वेसनआयरबाट डेटा इन्ट्री गर्दाखेरि जहिले पनि डेटा चाहिँ नम्बरमा अथवा कोडिङमा चाहिँ एन्ट्री हुन्छ। मैले कोडिङमा एन्ट्री गर्नुको पछाडिको कारण तपाईँलाई हिजो भने, हामीले शब्दमा लेख्यौँ भने के हुन्छ त भन्दा, यसले जस्तो यहाँ एउटा शब्दमा लेखेको भेरिएबल छ नि, म तपाईँलाई समस्या देखाउँछु है त। शब्दमा गऱ्यो भने के हुन्छ, जस्तो यहाँ एक दुईवटा भेरिएबललाई रातो लगाइराखेको छ है यसले। एउटा यो लोन अमाउन्ट भन्नेलाई चाहिँ, एउटा लोन अमाउन्ट भन्नेलाई चाहिँ रातो लगाइराखेको छ। अब लोन अमाउन्टलाई हेरौँ है त, भन्नुहोस्। सो लोन अमाउन्ट भन्ने रातो छ, अब तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न है, स्क्रिनमा रातो लगाइराखेको छ के। अरू चाहिँ कालोमा छ नम्बरहरू, यहाँको नम्बरहरू रातोमा छ। यो रातोमा हुनुको अर्थ के हो भने, अब यसमा कुनै ठाउँमा चाहिँ नम्बर छैन है। अब यो लोन अमाउन्ट भन्नेलाई हामी एकछिन यसो केही निकालौँ न, यसको नम्बर त सबै नम्बर छ नि होइन, यसमा नम्बर चाहिँ सबै नम्बर छ, सबै नम्बर छ, तर कुनै ठाउँमा चाहिँ टेक्स्ट भएको कारणले गर्दाखेरि अब यसले के गर्छ स्टाटाले हेरौँ है त, यसको टेबल बनाऊँ न, टेबल बनाऊ लोन अमाउन्ट भन्नेको अघि। लोन अमाउन्ट, लोन अमाउन्ट भन्ने कहाँ छ त, लोन अमाउन्ट यहाँ छ। सो यसले चाहिँ टेबल चाहिँ बनायो होइन। अब टेबल बनाउँदाखेरि यहाँ यसले के गरिदिन्छ भने, जस्तो यो 2 लाख र 2 लाख भने त सेम हो नि होइन, तपाईँले देख्नुभयो नि, यो 2 लाख र 2 लाख भने सेम हो। हेर्नुहोस् है, यो 2 लाख भन्नु र यो 2 लाख भन्नु सेम हो। अब तर यसले के गरिदियो त, यसलाई फरक फरक ट्रिट गरिदियो के। यो 2 लाख, यसमा पनि 5 वटा 0 छ, यसमा पनि 5 वटा 0 छ, तर यसले यो 2 लाखलाई छुट्टै ट्रिट गर्यो, यो 2 लाखलाई चाहिँ छुट्टै ट्रिट गर्यो। सो मैले तपाईँलाई हिजो इक्जाम्पल दिएको थिएँ होइन, इक्जाम्पल दिँदाखेरि चाहिँ अब फिमेलको एफ क्यापिटल हुनु र फिमेलको एफ स्मल हुनु फरक फरक ट्रिट गर्छ सफ्टवेयरले भनेर भनेको थिएँ। सो यहाँ यसरी सफ्टवेयरले फरक फरक ट्रिट गरिदियो। सो यसरी हामीहरूले यदि नम्बरमा डेटा इन्ट्री गरेनौँ भने के हुन्छ त भन्दा, सेम अब्जर्भेसन पनि दुईवटा अलग अलग केस भनेर सफ्टवेयरले काउन्ट गर्छ। सो हामीहरू जहिले पनि नम्बरमा मात्रै डेटा इन्ट्री गर्छौँ। यसमा त फर्चुनेटली नम्बरमा डेटा इन्ट्री गर्दा गर्दै पनि गल्ती भएको छ, किनकि यो 2 2 पछाडि कमा समा भन्ने छ नि, यो चाहिँ नम्बरमा छैन, यो टेक्स्ट फर्ममा छ। मैले जबरजस्ती गल्ती गरेर यसलाई टेक्स्ट फर्ममा राखिदिएको छु, जसले गर्दाखेरि यसले यो 2 लाख र यो टेक्स्ट 2 लाखलाई चाहिँ फरक फरक अब्जर्भेसन भनेर आइडेन्टिफाई गरेको छ। सो अब अर्को एउटाको टेबल बनाऊ न, अर्को एउटाको टेबल बनाऊ। यो एउटा अर्को न्युमेरिकल भेरिएबल एड्रेस भन्ने छ है, जुन चाहिँ हाम्रो शब्दमा छ कि। अब शब्दमा लेख्यो भने के फरक पर्छ हेर्नुहोस् है त, यो जुगेडा 11 कैलाली भन्ने पनि त्यही हो, त्यही वडा हो। यो जिगेडा 11 भारै छ, यो चाहिँ जुगेडा 11 भारै छ, अनि ठाउँ त एउटै हो नि त होइन। तर के भयो त, हामीले धेरै लामो शब्द टाइप गर्दाखेरि यहाँ युको ठाउँमा ई टाइप भएछ गल्तीले है। अब नम्बरमा एउटा दुइटा मात्रै नम्बर टाइप गर्दाखेरि गल्ती हुने सम्भावना कम हुन्छ, तर शब्दमा टाइप गर्यो भने एउटा जियुको ठाउँमा जिई आउने बित्तिकै यसले अलग्गै क्याटागोरी भनेर बुझ्छ कि। त्यसो भएको हुनाले हामी कहिले पनि यो चाहिँ डेटा अङ्कमा मात्रै एन्ट्री गर्छौँ, अङ्कमा एन्ट्री गर्ने हो भने हामीहरूको सफ्टवेयरले क्यालकुलेसन गर्छ। जस्तो अब तपाईँले अब यसको मिन निकाल्नु खोज्नुभयो भने के हुन्छ त, अब यसको शब्दको मिन त निस्किँदैन, एड्रेसको मिन निकाल भनौँ भने यसले त निकाल्दैन, अब्जर्भेसन 0 भन्छ है। अनि त्यस्तै गरेर लोन अमाउन्टको मिन निकाल्न खोज्नुभयो भने लोन अमाउन्टमा पनि यसले रातो लगाइराखेको छ, लोन अमाउन्टमा पनि सबै नम्बर छैनन्, सो लोन अमाउन्टको पनि यसले मिन निकाल्दैन, अब्जर्भेसन 0 भन्ने। हेर्नुहोस् है, जबकि लोन अमाउन्टमा डेटा त छ, लोन अमाउन्टको हेर्नुहोस् न, लोन अमाउन्टमा डेटा त छ होइन, डेटा छ, केही न केही नम्बरहरू त छ नि, तर पनि मिन निकाल्न मालेन, किनकि त्यहाँ एक दुई ठाउँमा चाहिँ हामीले शब्द टाइप गरिदिएछौँ, स्पेस टाइप गरिदिएछौँ। सो यसरी जहिले पनि सफ्टवेयरमा हामीहरू डेटा एन्ट्री गर्दाखेरि हामीहरू के गर्छौँ त, नम्बरमा एन्ट्री गर्छौँ, र पछि क्याटागोरी बनाउँदाखेरि त्यो नम्बरलाई चाहिँ हामी बुझ्दैनौँ फेरि। जस्तो यो जेन्डरमा भएको 0 र 1, र यता चाहिँ यता रिलिजनमा भएको 0 1 भन्ने के हो, त्यसको अर्थ हामी बुझ्दैनौँ। सो हामी जहिले पनि सफ्टवेयरलाई के भन्छौँ त, क्याटागोरीमा इन्ट्री गर्दाखेरि चाहिँ नम्बरमा इन्ट्री गर, तर हामीलाई देखाउँदाखेरि चाहिँ मेल, फिमेल, हिन्दू, बुद्धिस्ट भनेर देखा भनेर भन्छौँ। सो हिजो हामीले जेन्डरलाई चाहिँ कसरी मेल फिमेलमा लाने भनेर हेरेका थियौँ होइन, त्यसको लागि हामी पहिला के गर्छौँ त भन्दा, जेन्डरमा
जिरो र वान छ कि छैन भनेर कन्फर्म गर्छौँ है। जिरो र वान छैन, मैले तपाईँलाई सिकाउनको लागि जबरजस्ती एक ठाउँमा थ्री राखिदिएको छु बिगारेर। अनि यो के सिकाउनको लागि हो भने डेटा एन्ट्री गर्दाखेरि महिलालाई वान कोड दिनुपर्नेमा महिलालाई थ्री कोड दिएछ। अब यो थ्री कोड दिएर हामीले अब मेल फिमेल मात्रै अप्सन भएको भएर तालिकामा मेल फिमेल अदर्स भन्ने बनाउन सक्दैनौँ, किनकि क्वेसन आयरमा हामीले मेल कि फिमेल मात्रै भनेर सोधेका छौँ। यो त महिला भनेर रेकर्ड भएको छ तर इन्ट्री गर्दाखेरि थ्री भनेर रेकर्ड भयो, अब यसलाई थ्रीलाई चाहिँ हामीले वानमा लानु पऱ्यो। सो त्यो रिप्लेस कसरी गर्ने भनेको थियो त हामीले कसलाई रिप्लेस गर्ने, भेरिएबलको नाम लेख्ने हो जेन्डर, अनि भेरिएबल जेन्डर इक्वल्स टु रिप्लेस इक्वल्स जेन्डर इक्वल्स टु वान, जेन्डरको ठाउँमा वान राख्ने। तर कतिखेर राख्ने त भन्दा जेन्डर थ्री भएको ठाउँमा चाहिँ वान राख्ने। यसरी हामीले यसलाई रिप्लेस गरिसकेपछि हामीले यसको तालिका बनायौँ भने के हुन्छ त अब त जिरो र वान मात्रै हुन्छ। अब हाम्रो उद्देश्य लेबलिङ गर्नुको उद्देश्य के हो भने यो जिरो र वानको ठाउँमा अब हामीहरू मेल फिमेल कसरी ल्याउने भनेर हेर्छौँ है। मेल फिमेल ल्याउनको लागि हिजो हामीले के भनेको थियौँ त भन्दा दुईवटा काम गर्नुपर्छ, एउटा लिस्ट तयार पार्ने, अर्को लिस्ट लगेर टाँस्ने है। अब लिस्ट तयार पार्ने भन्नेको लागि हामीले के भन्यौँ त भन्दा लेबल डिफाइन भनेर लेख्ने भनेको थियौँ है, लेबल डिफाइन भनेर लेख्ने, अनि लिस्टको नाम दिने, नाम चाहिँ भेरिएबलको नाम जे छ त्यही नाम दिँदाखेरि राम्रो भनेर भनेका छौँ। लेबल डिफाइन लेख्नै पर्यो, त्यसपछि लिस्टको नेम लेख्नु पर्यो, अनि जिरो भनेको मेल हो भन्नको लागि जिरो स्पेस इन्भर्टेड कमाभित्र मेल है, अनि स्पेस दिने फेरि, अनि वान भनेको फिमेल हो भन्नको लागि इन्भर्टेड कमाभित्र फिमेल राख्ने है। अब यो लिस्ट तयार भयो कि भएन भनेर हेर्नको लागि चाहिँ हामीले के भनेको थियौँ त भन्दा यो यति लिस्ट तयार पार्ने बित्तिकै यसले जेन्डरमा लगेर टाँस्दैन। जस्तो यहाँ हामीले जेन्डरको डेटा हेऱ्यौँ भने जेन्डर त अझै जिरो जिरो छ, टाँसिसकेको छैन यसले, लिस्ट तयार मात्रै पारेको। सो लिस्ट तयार पारेको छ भने अब लिस्ट तयार कसरी भयो भन्ने हेर्नको लागि चाहिँ हामी लेबल लिस्ट भन्ने गर्न सक्छौँ, लेबल लिस्ट, अनि लिस्टको नाम लेख्ने। अब त्यसपछि के हुन्छ त जिरो भनेको मेल हो, वान भनेको फिमेल हो भनेर यसले लिस्ट बनाछु भनेर भन्यो, अनि यो चाहिँ पहिलो काम भयो। दोस्रो काममा चाहिँ हामीले यसलाई लगेर टाँस्ने भनेको थियौँ लेबल भ्यालुज है, लेबल भ्यालुज। त्यसपछि चाहिँ कुन भेरिएबलमा टाँस्ने हो त्यसलाई फर्स्टमा लेख्नुपर्छ, त्यसपछि लिस्टको नाम, कुन लिस्ट टाँस्ने है। अब यहाँ हामीले भेरिएबलको नाम पनि जेन्डर छ अनि लिस्टको नाम पनि जेन्डर छ, त्यही भएर अगाडि पछाडि जता टाइप गरे नि फरक परेन। सो यसरी इन्टर गरेर हामीले यो गऱ्यौँ भने अब टाँसियो कि टाँसिएन भनेर कसरी थाहा हुन्छ र दुईवटा तरिका थाहाबाट, एउटा चाहिँ डेटा ब्राउज गरेर हेर्ने, मेल फिमेल भन्ने आयो कि आएन, मेल फिमेल आएको छ टाँसिया छ भन्ने कन्फर्म भयो। अर्को चाहिँ यसको टेबल बनाउने, जेन्डरको टेबल बनाउने हो भने मेल फिमेल भनेर आयो सो टाँसियो भन्ने थाहा पाउनु पऱ्यो। सो यसरी हामीहरू सबैभन्दा महत्त्वपूर्ण काम सर्वे डेटा एनालिसिसमा चाहिँ यो हुन्छ, यसपछिको कामहरू हामीहरू फटाफट गर्न सक्छौँ। ल यहाँसम्मको छलफलमा यदि हिजोकै छलफल हो यो यसमा केही कन्फ्युजन छ भने क्लियर गरौँ अहिले, त्यसपछि हामीहरू आजको काममा अगाडि बढ्छौँ। र कसैलाई जुनसुकै कन्फ्युजन छ भने पनि सोद्धा हुन्छ, केही पनि अप्ठ्यारो नमान्नु। डिस्क्रिप्सनको आएन, त्यो असाइनमेन्टको पाँचौँ नम्बरको रहेछ, अनि यहाँ अझ पनि भएन सर, मेरो एकचोटि दोहोऱ्याइदिनु न। ए हजुर, पाँच नम्बरमा के थियो? पाँच नम्बरमा म चाहिँ आज अलिक ढिलो भएर मैले असाइनमेन्ट भर्खर गर्दैछु, पाँच नम्बरको चाहिँ म पाँच नम्बरमा चाहिँ हजुरको राइट द डिस्क्रिप्सन अफ भेरिएबल आइडी एज हाउस होल्ड आइडी एज, हजुर त्यो त भेरिएबलको डिस्क्रिप्सन लेख्ने, त्यही भएर मैले के भने त अघि मैले रिपिट पनि गरेँ है त्यो गर्न चाहिँ, तपाईँले यो भिडियो भोलि पनि हेर्न सक्नुहुन्छ उसमा। अब चाहिँ भेरिएबल गर्ने हो कि, डिस्क्रिप्सन लेख्नलाई लेबल भेरिएबल भनेको भेरिएबलको डिस्क्रिप्सन लेख्ने, अनि भेरिएबलको नाम लेख्ने होइन, यसको पुरा डिस्क्रिप्सन चाहिँ इन्भर्टेड कमाभित्र लेख्ने कि। यो भनेको के हो त आइडी अफ हाउस होल्ड, अथवा हाउस होल्ड आइडी भन्नुभयो होइन, हाउस होल्ड आइडी, हाउस होल्ड आइडी। यो भनेको के त भन्दा आइडी भनेको चाहिँ हाउस होल्ड आइडी हो भनेर यसको व्याख्या चाहिँ सम्झिराख भनेर हामीले कम्प्युटरलाई भनेको, बुझ्नुभयो होइन। लेबल भेरिएबल भनेर लेख्ने, अनि कुन भेरिएबललाई तपाईँले व्याख्या गर्ने हो, त्यो भेरिएबलको नाम लेख्ने अनि त्यसको व्याख्यालाई इन्भर्टेड कमाभित्र राख्ने। अब अघि यहाँ हेर्नुहोस् है त, यहाँ बोर्डरमा हेर्नुहोस् है त, यहाँ बोर्डरमा अहिले के छ, यहाँ बोर्डरमा के छ अहिले भने, यहाँ चाहिँ यहाँ
यो आइडी लेभलमा पनि आइडी भन्ने छ हैन अब हामी त्यो लेभल गर्ने बित्तिकै यहाँ के आउँछ हेर्नुस् है त अब हामी लेभल गर्छौं अब लेभल भेरिएबल गर्यौं आइडी को पूरा व्याख्या लेखौं अब इन्टर गर्यौं है अब त्यता के आउँछ अब हेरौं ल अब यहाँ के आयो त हाउसहोल्ड आइडी भनेर आयो हैन हेर्नुस् सो यसरी भेरिएबल को व्याख्या गर्न पर्यो फुल फर्म मा लेख्नु पर्यो भने हामी चाहिँ के गर्छौं त लेभल भेरिएबल भनेर अनि भेरिएबल को नाम लेख्ने अनि त्यसको चाहिँ पूरा डिस्क्रिप्सन इन्भर्टेड कमा भित्र राख्ने ल अरु कसैको केही छ सर यो लेभल डिफाइन गर्दाखेरि मानौ 1 टु 5 सम्म डिफाइन गर्नुपर्ने हाम्रो चाहिँ 1 टु 4 सम्म मात्र भयो अनि यो त्यो चाहिँ पछि थाहा पायो कि 5 छुट्या रहेछ भने त्यस्तो बेला त्यसलाई कसरी एड्रेस गर्ने छ ए त्यो त यस्तो गर्ने नि जस्तो तपाईले यहाँ 3 छुट्या छ भन्ने थाहा पाउनु भयो हैन 3 छुट्या छ भन्ने थाहा भयो तपाईलाई हैन जस्ट सपोज हजुर हजुर सर हजुर मा 0 1 अर्को पनि एउटा क्याटेगोरी रहेछ हैन अब विदेशतिर म चाहिँ आफ्नो जेन्डर भन्न चाहन्न भन्ने एउटा अप्सन हुन्छ के सपोज त्यो रहेछ भने तपाईले के गर्नु पर्यो भने अहिलेको यो लिस्टलाई चाहिँ एकचोटी डिलिट गरिदिने है डिलिट गर्नलाई चाहिँ लेभल ड्रप भनेर लेख्नु पर्छ लेभल ड्रप लेभल डिलिट गर्ने है लेभल ड्रप जेन्डर है तपाईले ड्रप गर्दिनु भयो हैन अब हेर्नुस् डेटा हेर्नुस् अब गइसक्यो हैन ई 01 आइसक्यो लेभल ड्रप लेख्नु पर्यो अगी बुझ्नु भयो हैन लेभल ड्रप गर्ने अनि लिस्टको नाम लेख्ने अनि हट्छ त्यो अब तपाईले माथि कपी गर्ने के यही कोड है नया लेख्नु परेन यही कोड कपी गर्ने अनि पछाडी थपिदिने 3 भनेको तपाईले के लेख्न चाहनुहुन्छ 3 भनेको अब अदर्स लेखौं ल 3 भनेको अदर्स नया सूची तयार पार्यो नि त हामीले हैन पुरानो सूची डिलिट गरियो अनि नया सूची तयार पारियो अब नया सूचीलाई लगेर टासी दिनुस् फेरि टास्नु चाहिँ पर्छ है फेरि अब लेभल values अनि gender मा लगेर टास्ने हो gender भन्ने सूची टास्ने हो अब हामीहरुको यहाँ काही पनि 3 भएको भए त अदर्स भन्ने आउँथ्यो 3 त छैन नि त हामीले 3 फालिसक्यौ त्यही भएर अब अदर्स भन्ने आउँदैन 3 छँदै थिएन हाम्रो डेटामा यदि भएको भए चाहिँ आउँथ्यो ए पुरानो डिलिट नगरेको भएर नटासेको रहेछ सर हजुर ए ए पुरानो त अदर्स आदे त्यो पुरानो नै पुरानो चाहिँ ड्रप गरिदिने हैन अनि फेरि त्यही कपी गरेर यहाँ पछाडी थप्ने नयाँ सूची बन्छ त्यसपछि नयाँ सूची टासी दिने यो केसरे टास 8 र 9 मा देखियो थियो कि सर ए ए ल अब चाहिँ अब कुनै क्वेशन छ भने विस्तारै सोध्दै गर्दा हुन्छ अब आजको जम्म है त सो अब तपाईले यो चाहिँ जुन लेभलिङ गर्ने काम छ नि त्यो लेभलिङ गर्ने काम तपाईले सिध्याउनु भयो भने हामीहरु धेरै अगाडि गइसक्छौं अब सो आज चाहिँ मैले अलिकति फरक चाहिँ कुराबाट स्टार्ट गर्ने प्लान बनाएको छु त्यो भनेको के हो भने स्टार्टमा हामीहरु यो कमाण्डहरु 1/1 सम्झि राख्दैनौ ए अब हामी के गर्छौं त भन्दा यो सबै कमाण्डलाई अघि हाम्रो रोहन जीले देखाएको जस्तै एउटा छुट्टै फाइलमा सेभ गरि राख्छौं र त्यही फाइलबाट हामी यो कमाण्ड लाइनमा लेख्दैनौ ए कमाण्ड लाइनमा लेख्यो भने के हुन्छ त यो स्टार्टअप बन्द गर्ने बित्तिकै यो के कमाण्ड लेखेथे सब हराइसक्छ अब हामी के गर्छौं त छुट्टै कमाण्ड फाइलमा लेख्छौं कमाण्ड फाइलमा लेख्नुको बेनिफिट चाहिँ के हो म तपाईलाई एकचोटी देखाउँछु है जस्तो मैले यो स्टार्टअप बन्द गरे कि मैले यो स्टार्टअप बन्द गरे त्यो सबै लुज भयो मेरो है सबै लुज भयो तर मसँग कमाण्ड फाइल छ के सेभ गरेर राखे मैले यहाँ डु फाइल भन्नेमा मैले जे कमाण्ड लेखेको थिए नि त्यो सबै सेभ गरेर राखे छु यो तपाईहरुलाई मैले डाउनलोड गरेर डेस्कटपमा राख्न पनि भन्या छु यो कमेन्ट च्याट बक्समा मैले यो दुईटै फाइल अपलोड गरिदिया छु यो दुईटै चाहिँ तपाईहरुले डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गरिहाल्नुस् अहिले नै सो यो दुईवटा फाइलमा एउटा चाहिँ डेटा फाइल हो अर्को चाहिँ कमाण्ड फाइल हो अनि मैले के भन्छु त भने अब यो डेटा तानेर जे काम गर्नु भन्या छ सबै गर भनेर मैले स्टार्टरलाई भन्छु त्यो कुरा मैले सबै यसमा लेखेको छु है अब म यसलाई डबल क्लिक गर्छु डबल क्लिक गर्नेबित्तिकै यो सिधै स्टार्टरमा खुल्छ है यो चाहिँ हामीले जति पनि अझ अस्ति काम गरे थियौ नि यसमा जस्तो यो एजुकेशन लिस्ट गर्ने रिनेम गर्ने ड्रप गर्ने है तपाईले अब यो कमाण्ड बिर्सिनु हुन्छ भनेर मैले अस्ति गरेको सबै कमाण्डहरु लेखिदिएछु अनि त्यसले के काम गर्छ भनेर पनि यहाँ व्याख्या गरिदिएछु सो यो कमाण्ड फाइलमा दुई तीनवटा कुरा महत्त्वपूर्ण हुन्छ एउटा कुरा के भने यसले चाहिँ
हामीहरुको क्याल्कुलेसनलाई रिप्लिकेट गरिदिन सक्छ सेकेन्ड भरमा. जस्तो मैले यहाँ चाहिँ अस्ति एउटा ठाउँमा 15 दिनसम्म सिकाएको कुरा छ क्या, 15 दिनसम्म स्टाटामा सिकाएको कुरा यसमा मैले राखेको छु. अब हेर्नुहोस् बढीमा 1 मिनटमा यसले त्यो सबै गरिदिन्छ. यो गर्नको लागि म अहिले सिकाउँछु कसरी क्रिएट गर्ने कसरी गर्ने भन्ने. तर सिम्पली के गर्नु पर्यो त भन्दा, जस्तो यदि यो फाइल छ भने यसको फाइदा के त भने, मैले यसमा एक्जिक्युट गर्ने बित्तिकै अब यो सबै काम गर्छ. हेर्नुहोस् यसले काम गरिराखेको छ, 30 सेकेन्डभरिमा सबै काम गरिसक्छ यसले. अब मैले के गर्ने भनेको थिएँ, यसले अहिले म देखाउँछु यसले के काम गरेको छ भन्ने. यसले चार्ट बनाइराखेको छ, हाइपोथेसिस टेस्ट गरिराखेको छ, रिग्रेसन गरिराखेको छ है. यसले धेरै कामहरू गरिरहेछ. अब चार्ट कतिवटा चार्ट यसले प्रड्युस गरिराखेको छ, अनि स्क्याटर प्लट बनायो, त्यसपछि अब रिग्रेसन गर्छ, हिस्टोग्राम बनाउँछ यसले, यो फेरि अर्को हिस्टोग्राम बनायो, थुप्रो हिस्टोग्रामहरू मैले बनाउने भनेको छु. ल अब सिद्धियो है, अब यसले के काम गर्यो त, यो ब्राउज गर्ने विन्डोलाई मैले बन्द गर्छु. ल हेर्नुहोस् है, अब स्टाटामा यसले के काम गर्यो. यसले चाहिँ हामी आउटपुट विन्डोमा हेर्छौँ, आउटपुट विन्डोमा यसले चाहिँ कति डिस्क्राइब गर्यो, लिस्ट गर्ने काम गर्यो होइन, त्यसपछि तालिका बनायो, अब्जर्भेसन डिलिट गर्ने, काउन्ट गर्ने काम गर्यो, जेन्डरको तालिका बनायो, त्यसपछि यो रिकर्ड भन्ने गर्ने काम गर्यो, अनि एजको तालिका बनायो, त्यसपछि लिस्ट बनायो एजुकेसनको, अनि रिलिजनको लिस्ट बनायो, यसको लिस्ट बनायो, त्यसपछि रिलिजनको तालिका बनाउने, थुप्रा तालिकाहरू यसले यहाँ बनायो. मैले जतिवटा तालिका बनाउनु भनेको थिएँ त्यतिवटा सबै तालिकाहरू यसले बनायो. तालिका बनाइसकेपछि विभिन्न चार्टहरू बनाएको छ, चार्टहरू मैले सबै बन्द गरिसकेको छु. यसले टी टेस्ट गर्यो 2-3 प्रकारको, यसले एनोभा टेस्ट गर्यो, यसले चाहिँ स्क्युनेस कोटोसिस टेस्ट गर्यो, यसले चाहिँ काई स्क्वायर टेस्ट गर्यो होइन, यसले विभिन्न खालका रिग्रेसनहरू रन गर्यो. सो यसरी कमान्ड फाइल बनाएर सेभ गर्नुको एउटा विशेषता चाहिँ के हो त भन्दा, भोलि हामीहरू आज हामी 10-15 दिनसम्म गरेको काम चाहिँ भोलि सेकेन्ड भरमा रिपिट गरिदिन सक्छौँ, सेकेन्ड भरमा चाहिँ क्यालकुलेट गरिदिन सक्छौँ. एउटा चाहिँ यसको फाइदा त्यो हो भने, अर्को फाइदा चाहिँ के हो भने, जस्तो काम गर्दा गर्दै तपाईँले के थाहा पाउनुभयो भने, एक्सेलमा त डेटा गल्ती रहेछ भन्ने थाहा पाउनुभयो, त्यसपछि डेटा सच्याउनुतिर लाग्नुभयो तपाईँले एक्सेलमा. फेरि एक्सेलको डेटा इम्पोर्ट गरेर सबै काम रिपिट गर्नु पऱ्यो भने त कति कमान्ड तपाईँ बिर्सिसक्नु भएको हुन्छ, सम्भव छैन गर्न. सो यसरी हामीहरूको डेटा सच्याएर फेरि रिक्यालकुलेट गर्नु पऱ्यो भने पनि यसले फाइदा गर्छ, र कमान्ड हामीहरू बिर्सिने सम्भावनाबाट पनि यसले हामीलाई जोगाउँछ. अब यस्तो खालको कमान्ड फाइल मैले तपाईँलाई बनाएर दिएको छु होइन, अब यो कसरी क्रिएट गर्ने भन्नेतिर जाउँ है त. फर्स्टमा कसरी क्रिएट गर्ने त, सो यो कमान्ड फाइललाई हामी डु फाइल भनेर भन्छौँ. ए डु फाइल किनकि यो यसको फर्म्याट चाहिँ जस्तो एक्सेलको फर्म्याट चाहिँ डट एक्सएलएस भयो जस्तै, यसको फर्म्याट चाहिँ डट डिओ भन्ने भावनाले यसलाई हामी डु फाइल भनेर भन्छौँ. अब यस्तो डु फाइल कसरी बनाउने त भन्दा, यसको दुईवटा तरिका छ. एउटा चाहिँ अब माथिबाट जाने ए, यो चाहिँ तपाईँले म लेखेर पनि दिन्छु नोटमा, अहिले टिप्दा हुन्छ, विन्डोमा जाने अनि डु फाइल एडिटरमा जाने अनि न्यू डु फाइल एडिटरमा क्लिक गर्ने है. कहाँ जाने त, विन्डोमा जाने, डु फाइल एडिटरमा जाने, न्यू डु फाइल एडिटरमा जाने. ए यो यसरी तपाईँले कपीमा टिपिराख्दा हुन्छ, विन्डो, विन्डोमा जाने अनि डु फाइल एडिटरमा जाने अनि न्यू डु फाइल एडिटरमा जाने. यो नोट चाहिँ टिपिराख्दा हुन्छ. सो यसमा गएर क्लिक गर्नुभयो भने, जस्तो विन्डोमा डु फाइल एडिटरमा, न्यू डु फाइल एडिटरमा क्लिक गर्नुभयो भने यस्तो नयाँ डु फाइल खुल्छ. मेरो अलरेडी खुलिसक्यो, तल मिनिमाइज भएर बसेको छ. ए यस्तो चाहिँ डु फाइलको विन्डो खुल्छ. अब यो डु फाइलको विन्डोमा हामीहरू यसो लेखेर रन गर्ने हो भने, त्यसले स्टाटामा यहाँ लेखेर जे काम गर्थ्यो नि त्यही काम गर्छ है. जस्तो हामीले अघि गरेको कुरै यहाँ गरौँ न, कुनै एउटा चाहिँ टेबल बनाउने भनेर भनौँ. यहाँ चाहिँ हामीले टेबल बनाउने भनेर यहाँ ट्याब जेन्डर भन्ने लेख्यौँ भने, उता लेख्नु र यता लेख्नु सेम हो. फरक के हुन्छ त भन्दा, यो फाइल सेभ हुन्छ. अब यसमा क्लिक गरेर हामीले यो लास्टको एरो दबाइदियौँ भने काम त गर्यो, अघिकै काम गर्यो. त्यसो भएको हुनाले हामी तल लेखेर काम गर्नु र यो कमान्ड फाइलमा लेखेर काम गर्नु सेम हुन्छ. जस्तो म अब चाहिँ अर्को कुनै काम गर्छु होइन, अर्को काम भनेको चाहिँ सपोज म हाउस होल्ड साइजको चाहिँ म मिन मिडियन निकाल्छु, मिन स्ट्यान्डर्ड डेभिएसन. सो यो 2 नम्बरमा क्लिक गर्छु मैले, यहाँ
दिन्छु। अब एच साइज नट फाउन्ड भन्यो, मैले गल्ती गरेछु स्पेलिङ एच साइज, सो दुई नम्बरमा क्लिक गरेर यो एरो दबाउने बित्तिकै यसले यता लेख्दाखेरि जे काम गर्थ्यो नि, यता मैले सम एच साइज लेख्नु र यता लेख्नुमा केही फरक हुँदैन। त्यसो भावनाले यता लेख्दाखेरिको बेफाइदा के हो भने यो विन्डो हामीले स्टार्टअप बन्द गर्ने बित्तिकै यो हराउँछ है। यहाँ लेखे पनि काम त त्यही हो होइन, माथि लेखे पनि काम त्यही गर्यो, यहाँ पनि त्यही गर्यो, तर यहाँको लेखेको चिज हराउँछ, तर यो फाइललाई हामी छुट्टै सेभ गर्न सक्छौँ है। अब तपाईँले सिधै क्लिक गर्नुभयो भने यहाँ भए जतिको कमान्ड एकैचोटि रन हुन्छ क्या, जस्तो म क्लिक मात्रै गर्छु है त, यसमा दुइटै यसले क्यालकुलेट गर्छ, म क्लिक मात्रै गर्छु, क्लिक मात्रै गऱ्यो भने यसले दुइटा काम गर्यो, यहाँ पचासवटा छ भने क्लिक गर्ने बित्तिकै पचासवटा काम गर्छ। सो यसरी हामीहरूले गर्ने कामहरूको सूचीलाई हामी छुट्टै फाइलमा सेभ गरेर राख्छौँ। त्यो छुट्टै फाइल मैले कसरी बनाउने भने त भन्दा, एउटा चाहिँ विन्डोमा गएर डु फाइल एडिटरमा, न्यू डु फाइल एडिटरमा क्लिक गर्ने, अथवा सर्टकट भनेको कन्ट्रोल 9 हो है, यसको सर्टकट की भनेको कन्ट्रोल 9 हो, कन्ट्रोल 9, कन्ट्रोल दाब्ने अनि 9 दाब्ने, जस्तो कन्ट्रोल 9 सरी कन्ट्रोल 9 दाब्ने बित्तिकै नयाँ डु फाइल यसरी विन्डो खुल्छ है। यसपछि हामीहरू यसमा केही चिज लेख्छौँ कमान्डहरू अनि सेभ गर्छौँ। अघि अघि हामीले दुईवटा लेखेका थियौँ, ट्याब जेन्डर भनेका थियौँ, एउटा सम एच साइज भनेको थियौँ है। अब यसलाई कसरी सेभ गर्ने त, एच साइज, अब यसलाई कसरी सेभ गर्ने त भन्दा, अब तपाईँले सिधै फर्स्टचोटि हो भने त सिधै सेभ बटनमा क्लिक गर्दा हुन्छ, सिधै सेभ बटनमा क्लिक गर्ने, अनि यसले कहाँ सेभ गर्ने भनेर माग्छ है, कहाँ सेभ गर्ने भनेर माग्छ, फोल्डर तपाईँले छान्नेर नाम दिने है, यो चाहिँ हाम्रो डे 4 भन्ने नाम दिउँ न, डे 4 भन्ने नाम दिउँ, अनि हामी सेभ गरिदिउँ। अब सेभ त भयो, तर अब यसलाई खोल्ने कसरी त है, सेभ त गर्नुभयो तपाईँले, खोल्ने कसरी? अब यो एसाइनमेन्टमा पनि आउँछ है, तपाईँले डु फाइल बनाएर सेभ गर्ने अनि त्यो डु फाइल पठाउने भन्ने यस्तो असाइनमेन्ट आउँछ, त्यही भएर अलिकति कन्फ्युजन छ भने सोधिहाल्नुहोस्। अब सेभ गरियो, सेभ गरेपछि खोल्ने कसरी त भन्दा, फाइलमा जाने अनि ओपन, फाइलमा जाने अनि ओपन गर्ने, अनि तपाईँले कुन फोल्डरमा सेभ गर्नुभएको छ त्यो खोज्नु पऱ्यो। मैले चाहिँ अप्लाइड इकोनोमेट्रिक्स भन्नेमा सेभ गरेको थिएँ। अब सुरुमा तपाईँले ओपन गर्ने हो भने त्यो डु फाइल यहाँ देखाउँदैन क्या, यो डु फाइल यहाँ देखाउँदैन, यहाँ चाहिँ डेटा फाइल मात्रै देखाउँछ। त्यो भएर तपाईँले फर्स्ट काम चाहिँ के गर्नुपर्छ भने, यहाँ साइडबाट मलाई चाहिँ डेटा फाइल मात्रै होइन कि सबै फाइल देखाइदिए भन्नुपर्छ। सो साइडबाट हामीले अल फाइल्स भन्ने छान्नुपर्छ है। अल फाइल्स भनेपछि त यहाँ सबै देखाउन थाल्यो, अब यो डे 4.do भन्ने चाहिँ क्लिक गर्ने अनि ओपन गर्ने अनि खुल्छ फाइल। ए ल, यसरी डु फाइल बनाउने, सेभ गर्ने र ओपन गर्नेमा कन्फ्युजन छ भने कसैलाई ल सोध्नुहोस्, क्वेसन कमेन्ट बक्समा सोद्धा पनि हुन्छ। ओपन गर्ने ओपन गर्ने चाहिँ के भने, तपाईँले सेभ गर्नुभएको छ होइन, फाइल ओपनै गर्ने, फाइल गरेर ओपन गर्ने, तपाईँको मेमोरीमा डेटा छ भने यस्तो सोध्छ, यस गरिदिने, अनि त्यसपछि तपाईँले कुन फोल्डरमा सेभ गर्नुभएको छ त्यहाँ जाने, कुन फोल्डरमा सेभ गर्नुभएको छ, अनि तपाईँले डेस्कटपमा अब कुन फोल्डर बनाउनु भएको छ होइन, डेस्कटपमा त्यो फोल्डरभित्र जाने, मैले चाहिँ अप्लाइड इकोनोमेट्रिक्स भन्नेमा सेभ गरेको छु, त्यही भएर म यहाँ जान्छु ए। अनि त्यहाँ जानुभयो भने त्यो डु फाइल देखाउँदैन कि, सुरुमा डु फाइल देखाउँदैन, यसले स्टाटाको डाटा फाइल मात्रै देखाउँछ कि, यदि त्यो फोल्डरमा डेटा फाइल छैन भने देखाउँछ फोल्डरै। त्यस्तो बेलामा तपाईँले के गर्नु पर्यो त भन्दा, मलाई डु फाइल्स छ भने देखाइदिए भनेर यता साइडमा छ नि, यो साइडमा है त अलिक ठुलो बनाएर देखाउँछु। सो साइडमा यो अप्सन छ नि त, यो स्टाटा फाइल भन्ने मात्रै देखाइराखेको छ यसले, यो अप्सनमा तपाईँले क्लिक गरेर मलाई चाहिँ सबै फाइल देखाइदिए भन्नु पऱ्यो कि, डेटा फाइल मात्रै होइन कि सबै फाइल देखा भन्नु पऱ्यो, अल फाइल्स चाहिँ देखा भन्नु पऱ्यो है। अल फाइल्स देखा भन्नुभयो भने त्यसपछि त्यसले त्यो फोल्डरमा भएको सबै फाइल देखाउँछ। अब हेर्नुहोस्, फोटो पनि देखायो, एक्सेल फाइल पनि देखायो, डु फाइल पनि देखायो, अब त्यहाँ डे 4 भन्ने कहाँनिर छ तपाईँले खोज्नु पऱ्यो, अथवा तपाईँले के नाममा सेभ गर्नुभएको छ त्यो नामवाला डु फाइल खोज्नु पऱ्यो, त्यसपछि ओपन गर्नु पऱ्यो, ओपन गर्दाखेरि खुल्छ है। अब
यो प्रक्रियामा एउटा समस्या चाहिँ हुन सक्छ। त्यो समस्या के हुन सक्छ भने यदि तपाईहरुले है यदि तपाईहरुले चाहिँ अब यो डु फाइललाई चाहिँ ओपन विथ भनेर अर्कै चीजमा ओपन गर्न खोज्नु भएको छ भने यसको आइकन यस्तो न हुन सक्छ। अघि मैले पठाएको डु फाइल एकचोटि यो गरेर हेर्नुस् त खै कसको कम्प्युटरमा यस्तो आइकन छ कसकोमा भाइरस जस्तो आउँछ एकचोटि चेक गरौँ त के गर्नुस् भने सबैजनाले जो जोसँग कम्प्युटर छ अहिले रेडिमेड रूपमा अनि विन्डोमा गएर डु फाइल एडिटरमा गएर न्यू डु फाइल एडिटर भन्ने क्लिक गर्नुहोस्। ए न्यू डु म पुरानो बन्द गर्छु है पुरानो यहाँ मसँग खुल्या छ ल विन्डोमा जानु पर्यो अनि डु फाइल एडिटरमा गएर न्यू फाइल एडिटर ए खुल्यो होइन कसै कसैको मिनिङ सर यसमा त यो हामीले सेभ गरेको फाइल पनि देखाउने रहेछ है हो देखाउँछ हो सर एक्सक्युज मी यो डु फाइलमा सर हामीले सेभ गरेको फाइल पनि देखाउँछ सेभ गरेको भन्नाले यहाँभित्र केही लेख्या छ भने त्यो देखाउँछ होइन न त चाहिँ देखाउँदैन हजुर अनि तपाईँले यहाँ के लेख्नु भएको जस्तै हामी डु फाइल विन्डोजमा गएर डु फाइल हजुर सर डु फाइलमा त्यही म हो त्यही सिकाउँदैछु कि कसको कसको आउँछ कसको आउँदैन है म त्यही कन्फर्म यो सबैले खोल्नु भयो होइन डु फाइल चाहिँ अब यसमा केही लेख्नुहोस् केही नलेखिकन चाहिँ सेभ गर्न मान्दैन केही लेख्नुहोस् ट्याब जेन्डर भनेर लेख्नुहोस् है त अनि सेभ गर्नुहोस् है अनि सेभ गरेर तपाईँले डेस्कटपको कुनै फोल्डरमा चाहिँ अघि मैले डे फोर भनेर सेभ गरेको थिएँ अब चाहिँ ट्रायल भनेर सेभ गर्नुहोस् ल सबैले TRIAL ट्रायल ट्रायल भनेर सेभ गर्नुहोस् हजुर ट्रायल भनेर कुनै डेस्कटपको सम्झिने फोल्डरमा आएपछि हराउला फेरि जुन फोल्डर तपाईँ सम्झिनुहुन्छ डेस्कटपमा त्यो फोल्डरमा चाहिँ सेभ गर्नुहोस् एउटा नयाँ फोल्डर बनाइराखे पनि हुन्छ स्टाटा क्लास भनेर कसैले गर्न सक्नु भएन भने चाहिँ सोधिहाल्नुहोस् है अहिले नै सर सेभ चाहिँ भयो सर तर त्यो स्टाटाको त आइकन चाहिँ देखाएन भाइरस जस्तो चाहिँ देखियो हो म त्यही सिकाउँदैछु ल सेभ चाहिँ गर्नु भएन सेभ चाहिँ गर्न सक्नु भएन भने अब भन्नुहोस् अहिले हामी छलफल गर्न सक्छौँ सेभ गर्न सजिलो छ तपाईँको अब केही आएन भने कन्ट्रोलर 9 दाब्ने डु फाइल आउँछ त्यसपछि केही यहाँ टाइप गर्ने ट्याब जेन्डर भनेर टाइप गर्ने त्यहाँ एकजना साथीले चाहिँ मेरो एक्जिक्युट भएन भन्नुभएको छ होइन तपाईँको यो एक्जिक्युट हुनलाई चाहिँ डेटा हुनुपर्छ कि यो डेटामा काम गर्ने हो नि त डेटा पहिला इम्पोर्ट गरे हुनुपर्छ यहाँ भेरिएबलको नाम यहाँ मिल्नुपर्छ तपाईँको भेरिएबलमा जेन्डर भन्ने छ कि एसिएक्स भन्ने सेक्स भन्ने भेरिएबल छ त्यसमा डिपेन्ड गर्छ कुरो मैले यहाँ चाहिँ सेक्सलाई जेन्डर बनाइसकेँ नि त त्यही भएर मेरोमा काम गरिराखेको छ तपाईँले आफ्नो भेरिएबलमा भएको नाम आफ्नो डेटामा भएको भेरिएबलको नाम राख्नुहोस् तपाईँको डेटामा चाहिँ ओसियुपी भन्ने चाहिँ सबैकोमा छ होला त्यो चाहिँ राखौँ न सबले ल यो चाहिँ मैले सेभ गर्छु ट्रायल भनेरै मैले रिप्लेस गर्छु है त अब यो चाहिँ मेरो भेरिएबल यो डेटामा यो भेरिएबल भएको हुनाले एक्जिक्युट हुने हो कि डेटामा यो भेरिएबल छैन भने त यसले काम गर्दैन यो चाहिँ एक्जिक्युट हुन्छ किनकि डेटामा मेरो भेरिएबल छ अकुपेसन भन्ने सबैले सेभ गर्नुभयो होइन अब कतिपयको चाहिँ त्यो भाइरस जस्तो देखा होला कि त्यो भाइरस जस्तो चाहिँ किन देखाउने हो त भन्दा त्यसले कुन चाहिँ प्रोग्राममा खोल्ने भनेर चिन्या छैन त्यसको लागि हामीले के गर्नुपर्छ भने ल यदि भाइरस जस्तो देखियो भने यस्तो गर्ने त्यसलाई राइट क्लिक गर्ने होइन राइट क्लिक गर्ने अनि ओपन विथ गर्ने राइट क्लिक गरेर ओपन त्यो यदि यो यसै स्टाटाको जस्तो साइन देखायो भने त गर्नै परेन होइन तपाईँले भाइरस जस्तो अनरिकग्नाइज फाइल जस्तो देखायो आइकन भने अनि मात्रै राइट क्लिक गर्ने हो हो त्यही त सो जसको चाहिँ मेरो जस्तो चित्र आएको छैन नि उहाँहरूले चाहिँ राइट क्लिक गर्नुहोस् सो राइट क्लिक गर्ने हो कि राइट क्लिक गरिसकेपछि ओपन विथ सर एकछिन है सर एक्सक्युज मी एकछिन है सर हजुर हजुर
त्यो हजुरले जुन फाइल पठाउनु भएको छ नि सर, त्यसैमा गएर राइट क्लिक गर्नु हुन्छ हो, त्यसैमा गर्दा पनि हुन्छ हो। क्लिक गरेर ओपन विथ गर्नु भएन त्यो गर्नुभयो ओपन विथ हजुर सर। अनि तपाईँ ओपन विथ गर्दाखेरि स्टाटा भन्ने अप्सन देखायो त, देखाएन होला होइन? देखाएको छैन सर। तपाईँकोमा देखाएन होला भन्दैछु नि त, तपाईँकोमा देखाउँदैन कि, पहिलोचोटि देखाउँदैन, किनकि हामीले भने त कम्प्युटर बानी परेको छैन त्यसलाई स्टाटामा खोल्नुपर्छ भन्ने। अनि त्यहाँ तपाईँको चुज एनदर प्रोग्राम भन्ने अप्सन आयो होला कुनै, होइन? चुज एनदर एप, चुज एनदर प्रोग्राम भन्ने अप्सन आयो होला कुनै ओपन विथ गर्दा आयो, होइन? ल यो विन्डोज 10 हो भने चाहिँ छैन सर, राइट क्लिक गरेर हामी 7 हो भने चाहिँ चुज अनदर विथ गर्दिन हुन्छ, चुज अनदर एप चाहिँ क्लिक गर्नुस् है त, केही पनि देखाउनुस् राम्रो मात्र। अनि चुज अनदर एप भन्ने केही पनि आएन, आएन सर, त्यो जस्तो आउँछ। स्टाटाको चाहिँ अप्सन आउँदैन है, स्टाटाको अप्सन आउँदैन, त्यो आएन भने त नाम नलिनुहोस्, स्टाटाको अप्सन आउँदैन। ल स्क्रिन सेयर गर्नुहोस् है तपाईँलाई आउँछ भने। ओ ल ल, अब तपाईँको ठ्याक्कै तपाईँकोबाट सबैले सिक्नुहुन्छ र राइट क्लिक गर्नुहोस् त, अनि राइट ओपन विथमा जानुहोस्, ल क्लिक गर्नुहोस् त, मोर एप्समा जानु न, मोर एप्स रहेछ नि त तपाईँकोमा, यो विन्डोजको भर्सन अनुसार अलग अलग आउँछ क्या, मोर एप्समा होइन, अब तल जानु त, अझै तल जानु, लास्टमा जानु, लास्टमा लास्टमा लास्टमा, यहाँ स्टार्टअप भन्ने देखिएन नि त, अझै लास्टमा जानु कि, लास्टसम्म अझै लास्टमा के, अझै तल जानु, अझै तल स्क्रोल हो त्यहाँ, ए तपाईँको कहाँ पुगिसक्यो, ल फेरि फेरि स्टार्ट गर्नु, त्यो होइन होइन लास्टमा आउँछ भने के, त्यत्तिकै होइन, म त लास्टमा जानु सक्छु, हो आयो नि त तल, लुक फर एनदर एप भन्ने आयो नि त लास्टमा, हो त्यो क्लिक गर्नुहोस् है, यहाँनिर त्यो गर्दाखेरि नि, हो अब तपाईँ डेस्कटपमा जानुहोस्, स्टार्टर तपाईँले डेस्कटपमा सर्टकट राख्नु भएको छ नि त, डेस्कटपमा जानुहोस्, त्यहीँबाट छान्नुहोस् है, यता साइडबाट, साइडबाट डेस्कटप भन्ने डेस्कटपमा मैले डाइरेक्ट यहाँ टास्क बारमा मात्रै राखेको छु सर। हो त्यो भएपछि स्टाटाको स्टाटा कहाँ राख्नु भएको छ त्यहाँ जानुहोस्, त्यसो भए ल, स्टाटा कहाँ राख्नु भएको छ, कुन फोल्डरमा राख्नु भएको छ, यहाँ टास्क बारमा छ सर, हजुर होइन टास्क बारमा त तपाईँले सर्टकट डाइरेक्ट होइन, स्टाटाको मेन चाहिँ फाइल कहाँ राख्नु भएको छ, त्यो फोल्डर कपी गरेर अस्ति डाउनलोड गरेको फाइल कहाँ राख्नु भएको छ त्यहाँ जानुहोस् न। ए ए ओके सर, यहीँबाट ब्राउज गरेर जाने है, क्यान्सल गर्ने होइन, तपाईँले क्यान्सल गरिसक्नुभयो, तपाईँले अघिको क्यान्सल गरिसक्नुभयो, तपाईँले फर्स्टमा यसलाई राइट क्लिक गरेर डेस्कटपमा पठाइहाल्नुहोस् त, अस्ति भन्ने जस्तै यसलाई राइट क्लिक गरेर सेन्ड टु डेस्कटप पठाएछ,
स्टार्ट ओपन भयो तपाईँको स्क्रिन सेयरै गयो जस्तो छ हेलो भयो सर भयो डेस्कटपमा पठाएर मैले ओपन गरेर मैले कम्प्लिट भइसक्यो त्यो ओपन चाहिँ हुन्छ आइकन चेन्ज हुनु पर्यो कि मैले सिकाउनु खोजे त्यो हो कि कुरो आइकन चेन्ज भयो कि भएन म चाहिँ अब अरूहरूको लागि म सिकाइदिन्छु है त ल जस्तो चाहिँ यदि तपाईँको यो आइकन चाहिँ स्टाटाको आइकन देखाएन भने यसमा राइट क्लिक गर्ने अघि अनि ओपन विथ गर्ने ओपन विथ गर्दाखेरि तपाईँकोमा स्टाटाको अप्सन आउँदैन अनि चुज एनदर एप गर्ने यो तपाईँको देखिएन भने अघि उहाँले गरे जस्तै स्क्रोल गर्दै जानुपर्छ क्या तलसम्म अनि चुज एनदर एप गर्ने ए एनदर एप गरेपछि यसमा चाहिँ चेक गरिराख्नुपर्छ सधैँ यो चाहिँ अघि मैले उहाँलाई भन्न बिर्सिएको थिएँ उहाँको टिक त लागेको थियो होइन यसमा टिक लगाइराख्नुपर्छ अनि टिक लाउने होइन अनि तल स्टाटा खोज्दै खोज्दै जाने मेरो यहाँ स्टाटा देखियो तपाईँको देखिँदैन सुरुमा अनि मोर एप्स गर्ने क्या मोर एप्स गर्ने मोर एप्स गरेपछि पनि देखिँदैन है देखिँदैन तपाईँकोमा अब के गर्ने त लुक फर एनदर एप गर्ने अनि त्यसपछि कहाँ जाने त भन्दा तपाईँलाई मैले सर्टकट डेस्कटपमा पठाइराख्नु होला भनेको छु अस्तिबाट सो डेस्कटपमा जाने अनि जहाँनिर त्यो स्टाटाको सर्टकट फाइल छ नि सर्टकट फाइलमा क्लिक गर्ने अनि ओपन गर्ने यति गरेपछि यो आइकन चेन्ज हुन्छ अटोमेटिकल्ली र यसरी चेन्ज गर्नुको बेनिफिट चाहिँ के हो भने अब तपाईँले स्टाटाबाट ओपन गर्नु पर्दैन क्या यहीँबाट डबल क्लिक गर्ने बित्तिकै ओपन हुन्छ यो डबल क्लिक गर्ने बित्तिकै स्टाटा पनि खुल्छ यो कमान्ड फाइल पनि आफै खुल्छ यसको यसको फाइदा चाहिँ त्यो हो सो यसरी हामीहरू कमान्ड फाइल सेभ गर्छौँ र त्यसरी ओपन गर्छौँ यदि स्टाटाको आइकन आएको छ भने त डबल क्लिक गर्ने बित्तिकै ओपन हुँदो रहेछ केही गर्नै पर्ने रहन्छ होइन यदि आइकन आ छैन भने चाहिँ कसरी ओपन गर्ने भने त मैले फाइलमा गएर ओपन गर्ने होइन ओपन गर्ने अनि कहाँ सेभ गर्नुभएको छ त्यहाँ देखिँदैन सुरुमा देखिँदैन अघि त्यसपछि यहाँ स्टाटा फाइलबाट अल फाइल्स चाहिँ मलाई देखा भन्ने अनि बल्ल देखिन्छ त्यो डे फोर भन्ने बल्ल देखियो अनि मैले ओपन गर्छु अनि ओपन हुन्छ सो यो चाहिँ तपाईँलाई असाइनमेन्टमा आउँछ यो एउटा कमान्ड फाइल बनाउने र अनि यसरी सेभ गरेर पठाउने है अब यो कमान्ड फाइलको मैले फाइदा अघि भन्ने है फाइदा चाहिँ के हो त भन्दा यसले सबै काम एकैचोटिमा फ्याटफ्याट गरिदिन्छ अब मैले पठाएको कमान्ड फाइल तपाईँको डेटामा चाहिँ कसरी रन गर्ने त सो मैले पठाएको डेटा फाइल चाहिँ तपाईँको कमान्ड फाइलमा कसरी अथवा तपाईँको कम्प्युटरमा कसरी रन गर्ने सो त्यसको लागि चाहिँ हामीहरूले एउटा काम गर्नुपर्छ है मैले अघि तपाईँलाई पठाएको फाइल तपाईँले सबैले डाउनलोड गर्नुभएको छ कसैले मैले इमेलमा पनि पठाएको थिएँ हिजो इमेलमा पनि सुन्दैछ रोहनजी मेरो आवाज क्लियर छ त हेलो हेलो मलाई सुन्दै हुनुहुन्छ तपाईँहरूले हेलो
हेलो हजुर, के भा के भएको हो यो? ए पाउनु है त, म 3G ज्वाइन गर्छु है त, भन्नुहोस् मलाई सुन्दै हुन्छ है? अन्त भर्खर मैले चाहिँ सरलाई फोन गरेको होइन, सर सुन्यो अहिले सुन्यो सर? ए भन्दा मैले 4G कनेक्ट गरेँ, यो सुबिसीको विश्वासै छैन के गर्ने। अब 4G चाहिँ चल्छ होला भन्नु, क्लियर छैन आवाज? एकदम क्लियर छ आवाज त। अबदेखि म यहीबाट गर्छु यो सुबिसुको। ल, एकजना साथीले चाहिँ यहाँ मैले अघिको फाइल देखिनँ भन्नुभएको छ होइन, उहाँ हाम्रो एकजना अर्को साथीले चाहिँ भर्खरै अपलोड गरिदिनु भएको छ, कमेन्ट बक्समा छ होइन, त्यो कमेन्ट बक्सको फाइल डाउनलोड गर्नुहोस्। त्यो मैले अघि भने जस्तै खुल्दैन क्या, त्यो डाइरेक्ट चाहिँ खोल्न मिल्दैन, त्यसलाई चाहिँ स्टाटामा ओपन गर भनेर भन्नुपर्छ। अघि हामीले भने जस्तै राइट क्लिक गर्ने अनि ओपन विथ गर्ने अनि बल्ल खुल्छ त्यो है। त्यो तपाईँले डाउनलोड गरेर राख्ने बित्तिकै खुल्दैन नि, त्यो वर्ड फाइल जस्तो खुल्दैन, मैले अघि पनि भने होइन। त्यो चाहिँ स्टाटाको मात्रै खोल्न सक्ने फाइल हो। त्यसलाई खोल्ने दुईवटा तरिका छ। एउटा तरिका मैले के भने त स्टाटा खोल्ने अनि स्टाटा खोलेर अनि ओपन गरेर अनि खोज्ने त्यो कुन फोल्डरमा राख्नु भएको छ, अनि त्यो फोल्डरमा त्यो फाइल देखिँदैन है, नदेखिएपछि अल फाइल्स भनेर यहाँ अप्सन छान्ने अनि बल्ल देखाउँछ त्यो फोल्डरमा, जस्तो D4 भन्ने बल्ल देखायो अनि ओपन हुन्छ त्यो नि। एउटा त्यो तरिका हो भने, अर्को तरिका के हो त भन्दा, जुन फोल्डरमा सेभ गर्नुभएको छ नि त्यसलाई राइट क्लिक गर्ने अनि ओपन विथ गर्ने, अनि ओपन विथ गर्दाखेरि यहाँ स्टाटा भन्ने देखियो भने ठिक छ, स्टाटा छान्ने, देखिएन भने चुज फर एनअदर एप भन्ने गर्ने है। त्यसपछि लिस्ट हेर्ने अनि काहीँ लिस्टमा देखियो कि देखिएन स्टाटा, देखिएन भने अझै मोर एप गर्ने, तर मोर एप गर्नुभन्दा अगाडि यो अलवेज युज भन्नेमा चेक गर्ने ए, अनि मोर एपमा क्लिक गर्ने, अनि मोर एपमा फेरि लिस्टमा हेर्ने स्टाटा काहीँ छ कि छैन, स्टाटा देखिएन भने लुक फर एनअदर एपमा क्लिक गर्ने, अनि चाहिँ डेस्कटपमा जाने, डेस्कटपमा स्टाटाको तपाईँले सर्टकट फाइल राख्नु भएको छ, त्यो स्टाटाको सर्टकट फाइल क्लिक गर्ने अनि ओपन गर्ने, त्यसपछि यो भाइरस जस्तो आइकन चेन्ज हुन्छ अनि डबल क्लिक गरेर स्टाटामा त्यो खोल्न मिल्छ। सो यसरी दुईवटा तरिका छन् है। अब यो डु फाइलको चाहिँ मैले बेनिफिट बताउँछु है त, यो डु फाइलको बेनिफिट चाहिँ के हो त भन्दा, यसले अटोमेट गर्न सक्छ, तर मैले पठाएको डु फाइल तपाईँको कम्प्युटरमा अटोमेटिकल्ली काम गर्नको लागि, यसमा तपाईँले डेटा कुन फोल्डरमा राख्नु भएको छ त्यो फोल्डरको ठेगाना चाहिँ यसलाई दिनुपर्छ कि, स्टाटालाई ठेगाना दिनु पऱ्यो। सो यो डु फाइलको स्ट्रक्चरको बारेमा म सामान्य कुरा भन्छु। यसमा चाहिँ यो मेरो डु फाइलमा एउटा चाहिँ हरियो कलरमा आएको छ, हरियो कलरमा, अर्को चाहिँ हरियो कलरदेखि बाहेक अरू कलरमा छ है। जुन हरियो कलरमा आएको छ त्यो चाहिँ हामीहरूले गरेको व्याख्या हो, अघि के काम गरिराखेका छौँ भन्ने व्याख्या हो। यहाँ तपाईँले जे लेखे पनि स्टाटालाई केही मतलब छैन ए। अब यो हरियो कलरमा कसरी लेख्ने त भन्दा, यो दुईवटा स्ल्यास दिए पनि हुन्छ, अघि एस्टेरिस्क दिए पनि हुन्छ। सो एस्टेरिस्क दिए पनि कम्प्युटरले चिन्दैन त्यो लाइन, डबल स्ल्यास दिए पनि चिन्दैन। सो कुनै चिज व्याख्या गर्नु पऱ्यो, जस्तो मेमोरीबाट डेटा क्लियर गर्नको लागि के लेख्ने, अथवा यो क्लियरले के काम गर्छ त, त्यो व्याख्या कसरी गर्ने त भन्दा, हामी क्लियर भन्दा पछाडि दुईवटा लाइन तानेर यसले डिलिट गर्छ भनेर यसरी लेख्न सक्छौँ, डिलिट्स द डेटा भनेर यसरी व्याख्या लेख्न सक्छौँ कि त्यो कमान्डको। सो मैले पाथी लेखिसकेको छु व्याख्या, त्यही भएर म यहाँ लेख्दिनँ। सो हरियो कलरमा आएको जति सबै व्याख्या हो है, सबै व्याख्या हो।
जस्तो हामीले भेरिएबल जेन्डर मेल फिमेललाई यसको व्याख्या गरेका छौँ, भेरिएबल भ्यालु चाहिँ गर्ने हो यसले, यस्तै गरेर एजुकेसनलाई लेबलिङ गरेको हो भनेर यसरी व्याख्या लेखेका छौँ भने हरियो कलरदेखि बाहेक अरूको भनेको चाहिँ तपाईँ हामीले हिजो अस्ति गरेकै कमान्डहरू, ब्राउज भन्ने कमान्ड छ, लिस्ट भन्ने कमान्ड छ, ड्रप भन्ने कमान्ड छ हगि, अरू सबै हामीले गरिराखेकै हो, रिप्लेस भन्ने कमान्ड छ, लेबल भेरिएबल भन्ने छ होइन, त्यस्तै गरेर अरू पनि छन्, हामीले नसिकेका पनि छन्, सिकेका पनि छन् यसमा। अब यो सबै कामहरू तपाईँको कम्प्युटरमा कसरी गर्ने त, यो सिक्यो भने हामीलाई धेरै सहज हुन्छ। ए यो तपाईँको कम्प्युटरमा अटोमेट गर्नको लागि हामीहरूले 4 नम्बरमा र 6 नम्बरमा तपाईँले डेटा कुन फोल्डरमा राख्नु भएको छ त्यो फोल्डरको एड्रेस चाहिन्छ कि ठेगाना चाहिन्छ, यसलाई भन्नु पऱ्यो नि त, मैले डेटा यो फोल्डरमा राखेको छु, यो फोल्डरको डेटामा काम गर भनेर भन्नु पऱ्यो। अब यो एड्रेस कसरी थाहा पाउने त भन्दा, जस्तो तपाईँले डेस्कटपमा राख्नु भएको छ फोल्डर भने त्यो फोल्डर ओपन गर्ने हो कि, फोल्डर ओपन गर्ने, फोल्डर ओपन गरिसकेपछि यहाँ माथि यो जुन एउटा फोल्डरको नाम भएको यो खाली भाग आउँछ नि, यसलाई हामी एड्रेस बार भनेर भन्छौँ है। तपाईँले जुनसुकै फोल्डर खोल्दाखेरि पनि माथि फोल्डरको नाम आउँछ कि, जस्तो मैले ब्याङ्क डेटा भन्ने फोल्डर खोलेँ, यहाँ माथि ब्याङ्क डेटा भनेर आयो ए, यो 7 पनि यस्तै आउँछ, 10 पनि यस्तै आउँछ, आर क्लास भनेर मैले खोलेँ, माथि आर क्लास भन्ने आयो। मैले अहिले डेटा चाहिँ जुन डेटा तपाईँलाई पठाएको छु मैले, डेटा र डु फाइल, त्यो चाहिँ मैले डाउनलोड गरेर यो डु फाइल भन्ने फोल्डरमा राखेको छु है, यसलाई मैले ओपन गर्छु। ओपन गरेपछि फोल्डरको नाम यहाँ माथि देखा पऱ्यो, योलाई हामी एड्रेस बार भन्छौँ, यसमा क्लिक गरौँ ए, यसमा क्लिक गरेपछि के हुन्छ त, यसले यसको ठेगानालाई यसरी हाइलाइट गर्छ, ठेगानालाई हाइलाइट गर्छ, यसलाई के गर्ने त अब कपी गर्ने, यो ठेगानालाई हाइलाइट गर्ने अनि कपी गर्ने। सो जुन फोल्डरमा तपाईँले मैले पठाएको फाइल, मैले इमेलमा पनि पठाएको थिएँ, हिजो इमेलमा पनि पठाएको थिएँ, आज कमेन्ट बक्समा पनि छ। सो यो फाइल डाउनलोड गरेर तपाईँले जुन फोल्डरमा राख्नु भएको छ त्योबाट हामीहरूले फोल्डर ओपन गर्ने र माथि यहाँ क्लिक गरेर यसको ठेगाना कपी गर्ने। ठेगाना कपी गरिसकेपछि त्यही डु फाइल खोल्ने हगि, तपाईँले डु फाइल अब सिधै पनि खोल्न सक्नुहुन्छ, स्टार्टअपबाट पनि खोल्न सकिन्छ, मैले अघि भने त्यो डु फाइल खोल्ने ए। अब त्यो डु फाइल खोलिसकेपछि 4 नम्बर र 6 नम्बरमा चेन्ज गर्नुपर्छ भन्ने होइन, 4 नम्बरमा के चेन्ज गर्ने हो त भन्दा, यो इन्भर्टेड कमाभित्र भएको सबै चिज चेन्ज गर्ने हो। इन्भर्टेड कमाभित्र भएको सबै चिज चाहिँ तपाईँले फोल्डरको ठेगाना हो, यो फोल्डरको ठेगाना रिप्लेस गर्ने है, फोल्डरको ठेगाना रिप्लेस गर्ने। अब मेरो त अघि पनि त्यही थियो, रिप्लेस गर्दा कन्ट्रोल भी गर्दाखेरि पनि त्यही भयो ए। सो एउटा 4 नम्बरमा इन्भर्टेड कमाभित्र रिप्लेस गर्ने है, इन्भर्टेड कमाभित्र 4 नम्बरको रिप्लेस गर्ने, अनि 6 नम्बरमा रिप्लेस गर्ने। 6 नम्बरमा पनि जहाँसम्म फोल्डरको ठेगाना हो त्यहाँसम्म मात्रै है, मेरोमा तपाईँको पठाएकोमा अब कुन छ, अब यहाँ यही डु फाइल भन्नेसम्म होला होइन, डु फाइल भन्नेसम्म होला, त्यो सीदेखि डु फाइलसम्म छान्ने, पछाडिको चाहिँ नछान्ने है, डु फाइलसम्म मात्रै, स्ल्यास पनि परेन, सीदेखि डु फाइलसम्म छान्ने, अनि त्यो पनि कन्ट्रोल भी गरेर तपाईँको नयाँ ठेगानाले रिप्लेस गरिदिने, अनि त्यसपछि यो फाइल सेभ गर्ने ए, सेभ गर्ने, ताकि भोलि पर्सि तपाईँलाई ठेगाना चेन्ज गरिराख्नु नपरोस्। अब सेभ गरिसकेपछि तपाईँले एक्जिक्युट भन्ने यो जुन एरो छ नि साइटको, योमा गऱ्यो भने यो तपाईँकोमा रन हुनुपर्छ। जस्तो रोहनजीले गरेर देखाइदिनुहोस् त, मेरो चाहिँ अब सेम फोल्डरको नाम भएको हुनाले त्यस्तो भयो होइन, रोहनजीले गरेर देखाइदिनुहोस् त एकचोटि, मेरो एड्रेसलाई तपाईँले रिप्लेस गरेर देखाइदिनुहोस्, म चाहिँ सेयरिङ बन्द गर्छु है त। ल रोहनजीले त्यो दुईवटा गरेर देखाइदिनुहोस्, अनि एकजना अर्को साथीलाई पनि गर्न लाउँछौँ, अनि प्रष्ट हुन्छ होला। यहाँबाट गर्ने भनेको चाहिँ सिडी जस्तो फोन आएको, त्यो मेरो मात्रै रन गराएर देखाइदिनुहोस् न। ए हुन्छ हुन्छ, नयाँ बनाउनु परेन। ए हुन्छ हुन्छ, हजुरको म एकचोटि तान्छु अनि गर्छु। त्यही कमेन्ट बक्समा छ, त्यहीँबाट डाउनलोड गरेर सेभ गरेर
मैले यहाँ भर्खर डाउनलोड गरेँ होइन, मेरोमा यहाँ चाहिँ डेस्कटपमा छ, डेस्कटप यो फाइल भयो होइन मेरो, यो चाहिँ अब सिधै मैले यहाँ चाहिँ खोलिसकेँ होइन, अघि सरले भन्नुभएको जस्तै गर्नु होला तपाईँ खोलेन भने चाहिँ, अब यहाँबाट हामीले गर्ने भनेको के हो त भन्दा यो खालि सिडी भयो होइन, सिडी भनेको चाहिँ हाम्रो छ नि, हाम्रो चाहिँ कुन ट्रेगर छ भनेको यो सी युजर युजर यो हाम्रो सरको भयो, र मैले यहाँ गर्नु पऱ्यो भने चाहिँ सपोज गर्नु कि मैले चाहिँ यहाँ अब डीमा छ मेरो चाहिँ होइन, मेरो डीमा छ र स्टेटा भन्ने फाइलभित्र छ, र मैले यहाँ एउटा फोल्डर बनाएँ, नयाँ फोल्डर बनाएँ, मैले यहाँ चाहिँ डु भनेर डु फाइल भन्यो भने, अब हेर्नु त त्यो पनि हजुरको यो चाहिँ अनि यहाँबाट जानु पऱ्यो होइन, यसको फाइल पाथ के हो त हेर्नलाई मात्र यति माथि हेर्नु पऱ्यो, हेर्नु त यस्तो हुन्छ पहिला सुरु होइन, दुईटै फाइल त्यसमा राख्नुहोस् न पहिला, अनि डाउनलोड गरेको दुईटै फाइल त्यसमा राख्नुहोस् पहिला। अब फाइल हाल्दा चाहिँ अब यस्तो गर्नु पऱ्यो यहाँ चाहिँ दुईटा फाइल मैले यहाँ हालेँ, अहिले यो एउटा फाइल अहिले यहाँ हालेँ सर मैले, डेटा फाइल अनि यहाँ हालेर चाहिँ डेटा फाइल पनि चाहियो रन हुनलाई त, हजुर डेटा फाइल डाउनलोड भएको छैन कि जस्तो लाग्यो, डेटा फाइल चाहिँ मैले यहाँ हालेको छु के रे, म कमेन्ट बक्समा फेरि गरिदिन्छु है त भन्नुहोस्। अँ त भइसकेको छ भइसकेको छ भइसकेको छ डेटा फाइल चाहिँ तपाईँको, एक्सेल पनि स्टाटामा खुल्ने आइकन देखाइराखे रहेछ होइन, त्यो खान मेरो त्यो छैन सर, मेरो एक्सेल त एक्सेलमै खुल्ने हो सर, यो एक्सेल त डेटा फाइल, ए ल ठिक छ ल, यसलाई मैले यहाँ लगेर गरेँ भने चाहिँ अब यो हो त्यो एक्सेल फाइल चाहिँ हो कि अपलोड गर्ने त्यसले, त्यो डेटा फाइल भन्ने डिलिट गरिदिनुहोस् न, त्यो कन्फ्युजन हुन्छ हो त्यो, ल एक्सेलबाट काम गरिराखेको छ कि त्यसले। अब यति भयो भने चाहिँ हाम्रो यो फाइल एक्सपोर्ट वा फाइल इम्पोर्ट गर्नलाई चाहिँ मैले यहाँबाट पाथ दिनु पऱ्यो, यो पाथको लागि चाहिँ सिम्पली मैले यो पहिला सुरु चाहिँ मैले यो नि यो चाहिँ अब डु फाइल भने त मेरो यहाँ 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 भएको एउटा फाइल त होइन, यो भनेको डाइरेक्ट्री हो, र हाम्रो यो डाइरेक्ट्रीको लिङ्क दिनलाई मैले चाहिँ यहाँ गएर माथि मैले एक क्लिक गरेँ भने ठ्याक्कै यसको लिङ्क दिन्छ, लिङ्क के त भन्दा डी डट होइन स्ल्यास, यसमा अब यो लिङ्क चाहिँ दिएको छ, यसमा मैले यसलाई चाहिँ के गर्छु भने यसलाई राइट क्लिक गर्छु यहाँ गएर, मैले यहाँ कपी गर्छु यसलाई, अब यहाँ जान्छु राइट क्लिक गर्छु कपी गर्छु होइन, फेरि मैले रिपिट गरेँ है त्यसरी, अनि यहाँ अनि यहाँ हाम्रो फाइलमा दिएको छ के दिएको छ भन्दा दिस पिसी लोकल ड्राइभ डी स्टेटा होइन डु फाइल दिएको छ, र हामीले यसलाई कपी गर्नुपर्छ, कपी गर्नलाई के गर्नुपर्छ भन्दा यहाँ गरेर मैले क्लिक गर्छु, जस्ट वान क्लिक गर्छु, यहाँ गएर मैले अब राइट क्लिक गर्छु र कपी गर्छु, यो कपी गरेकोलाई मैले यता गएर अब यहाँ गएर मैले सरकोमा चाहिँ यहाँ गएर मैले सिम्पली यो ठाउँमा मैले यति पेस्ट गर्छु, यहाँ अब पेस्ट गरेँ मैले, अनि यति गरेपछि चाहिँ अब टु इम्पोर्ट द डेटा फाइल फ्रम एक्सेल फाइल भन्यो भने चाहिँ अन चाहिँ हामीले यसको फाइल पाथ दिनुपर्छ कि, फाइल पाथ दिनु पऱ्यो, फाइल पाथ पनि सेम यसरी दिने, यो चाहिँ हाम्रो सेटिङ द वर्किङ डिरेक्टिभ हो भने फाइल पाथको लागि फेरि म यहीँ जान्छु होइन, यतै जान्छु, र यो फाइल पाथको लागि चाहिँ मैले यहाँ गएर क्लिक गर्छु होइन, क्लिक गरेर मैले यहाँ चाहिँ अब हजुरलाई ठ्याक्कै एक्ज्याक्ट चाहिन्छ भने चाहिँ मैले यहाँ गएर राइट क्लिक गरेर प्रपर्टिजमा गएर पनि हेर्न मिल्छ है, यहाँबाट फाइल पाथ हेर्न मिल्छ होइन, फाइल हो यो पनि हेर्न मिल्छ, यहाँबाट मैले कपी गर्न मिल्छ, कपी गर्छु र ओके गरेँ भने अब यहाँ गएर चाहिँ मैले अब यता गएर चाहिँ धेरै खुलिएछ, यहाँ अब यता गएर चाहिँ मैले सिम्पली यति हेर्नु त अब यहाँदेखि यहाँसम्म मात्र हो नि त मेरो त होइन, चेन्ज हुने नि त, अनि लास्टको त हजुर हजुर स्ल्यास पनि पर्यो, यहाँबाट मैले सुरु मैले यति मैले पेस्ट गर्छु र यहाँ स्ल्यास पर्यो, यहाँ म स्ल्यास हाल्छु, यति नै गर्ने हो, अब सेभ गरेर रन गर्नुहोस् त हुन्छ कि हुँदैन, ल मैले सेभ गरेर यहाँ मैले अब क्लियर गरेर यहाँसम्म रन गर्छु सर, अब मैले यहाँ रन गरेँ भने चाहिँ भन्नुहोस् म अरू चाहिँ क्लोज गरौँला, यहाँ एक रन भएछ, ल यसपछि चाहिँ हाम्रो नवराज भट्टजीले अनि यहाँबाट मैले रन गरेँ भने चाहिँ यसपछि सुनिलजीले पनि गर्नुहुन्छ, छिटो छिटो ल मैले रन गर्ने बित्तिकै रन भइसक्यो, हेर्नु त यहाँ सबै रन हुन्छ कि हुँदैन, सबै रन हुन्छ कि, होल्ड रन गर्यो भने
होल रन हुन्छ हेर्नु त अब सबै रन भइरहेको छ हुँदैछ अब यो बिस्तारै हुँदैछ फटाफट इन्डसम्म आइरहेको छ त्यसपछि हाम्रो सुनिलजीले पनि एक मिनटमा देखाइदिनुहुन्छ ल गरेर देखाइदिनुहोस् है उहाँले पहिला डु फाइल खोल्नुभयो होइन अब त्यसपछि त्यो एड्रेस चाहिँ चेन्ज गर्नुहुन्छ अरू केही गर्नुहुन्न ए उहाँ ल अब फोल्डरको एड्रेस चाहिँ कपी गरेर ल्याएर यसमा रिप्लेस गर्नुहुन्छ उहाँले तपाईँ डेटा कहाँ राख्नु भएको छ त्यो फोल्डरको एड्रेस चाहिँ माथिबाट क्लिक गर्ने अनि कपी गरेर ल्याउने हो त्यहाँ चाहिँ इन्भर्टेड कमा भित्रको मात्रै रिप्लेस गर्ने हो हामीले यो पुरै छ हो इन्भर्टेड कमा भित्रको सबै तल चाहिँ कहाँसम्म त भन्दा त्यो फोल्डरको नामसम्म डु फाइलसम्म मात्रै हो अब सेभ गरिहाल्नुहोस् फर्स्टमा तपाईँले भोलि पर्सि चेन्ज गर्नु पर्दैन है अब सबै काम बन्छ ल अब माथि क्लिक गर्नुहोस् त एरोमा ल सबै काम गर्यो होइन फटाफट ल तपाईँले स्क्रिन सेयरिङ बन्द गरिदिनुहोस् अब अर्को साथीले पनि गर्नुहुन्छ तपाईँको चाहिँ रन भइसक्यो अर्को चाहिँ हाम्रो कसले भन्नुभएको थियो भनेपछि सुनिल सरले हाम्रो ल सुनिल भद्राचार्यजीले सर म गर्दैछु एकछिन है हजुर स्क्रिन सेयर मैले खोले होइन मेरो चाहिँ यसमा छ यसलाई कपी गरेँ मैले चाहिँ यो नाम अड्किराखेको भएर हजुर तल चाहिँ त्यो फोल्डरको नामसम्म ठिक छ सेभ गर्नुहोस् अनि रन गरिदिनुहोस् अब सबै रन गरिदिनुहोस् अँ सबै गरिदिनुहोस् कसै कसैको चाहिँ एरर आयो भने राख्नु भएको छ कि तल बनाइरहेको छ होइन त्यो उहाँको पनि तल फिल्टर एरर आएको छ नि सर तलपट्टि त्यो मोड ब्राउज भन्ने छ हो त्यस्तै मात्रै आएको सर ए त्यसले त केही फरक पार्दैन ठिक छ सर अझ त ठिक छ सर त्यसो ल ठिक छ बन्द गरिदिनु हजुर ल यसमा चाहिँ हामीहरूले अबको एक दुई दिनमा गर्ने काम सबै छ कि हामीहरू त्यहाँभित्र के छ भन्ने कुरा चाहिँ बिस्तारै गर्छौँ तर तपाईँले चाहिँ कमान्ड चाहिँ नबिर्सिनु होला भनेर मात्रै मैले तपाईँको कम्प्युटरमा रन गर्ने बनाइदिएको हो यदि तपाईँले सक्नु भएन भने अहिले चाहिँ हामीहरू 920 चाहिँ त्यसैमा छलफल गरौँला तर त्योभन्दा अगाडि चाहिँ हामीहरूले त्यो रन भयो भने चाहिँ त्यसमा धेरै चाहिँ लेबलिङ गर्ने काम गरेको छु म तपाईँलाई देखाउँछु होइन जस्तो यो फाइल खोलेर मैले त्यहाँ के लेबल गरेको छु भन्ने चाहिँ देखाउँछु कि पक्नुहोस् है त यहाँ अरूको साइमल्टेनियस सेयरिङ हुन थाल्यो त विन्डो सो यसमा चाहिँ म के गरेको छ भन्ने चाहिँ देखाउँछु है त छोटोमा जस्तो लेबलिङको मात्रै जस्तो हामी त्यो जेन्डरको गऱ्यौँ होइन जेन्डरको गऱ्यौँ हामीले जेन्डरको एउटा सूची तयार पार्ने जेन्डर नाम गरेको जिरो भनेको मेल हो वान भनेको फिमेल हो त्यसपछि टाँस्ने अनि मैले एजुकेसनको बनाइदिएको छु कि अब तपाईँले घर गएर हेर्नुहोस् यहाँ के गरेछ भन्ने एउटा सूची तयार पारेको छ है 63 नम्बर कमान्डमा हो कि कतिमा हो यो 53 हो कि 63 मैले सूची तयार पारेको छु एजुकेसन भन्ने वान भनेको इलिटरेट हो टू भनेको इन्फर्मल हो थ्री भनेको प्राइमरी हो फोर भनेको सेकेन्डरी हो फाइभ भनेको हायर हो सिक्स भनेको टेक्निकल हो अनि मैले टाँस्या छु है अनि टाँस्या छु टाँस्नको साथसाथै मैले अर्को काम पनि गरेको छु त्यो काम के हो भने एकछिन म रन गरेर हेर्छु अनि त्यो मैले हेर्ने काम पनि गरेको छु कि लिस्ट बन्यो कि बनेन भनेर कसरी हेर्ने तपाईँले त्यो क्लिक गरेर हेर्नुहोस् होइन त्यसले के काम गर्दो रहेछ भन्ने थाहा पाउनुहुन्छ एकैछिन है त यसलाई सिद्धिन्दिउँ
सर हेलो हजुर हजुर भन्नुस् न सर त्यो स्क्रिनमा त्यो टेबल भन्ने लेखेर आइरहेको छ कि त्यो हो यो कोही अरूले यो हाम्रो त्यसलाई हटाउन लगाइदिनु सर कसको यो हाम्रो मिलनजीकोबाट हो कि जस्तो लाग्यो एकचोटि चेक गर्नुको स्क्रिन यो साइमल्टेनियस सेयरिङ त नहुनु पर्ने हो कसरी भयो खै हजुर त्यो हाम्रो सेयरिङ त नहुनु पर्ने हो कसरी भएछ यो मैले वान पार्टिसिपेन्ट क्यान सेयर एट टाइम छ यो सर त्यो एनोटेसन भन्ने छ सर एउटा त्यसलाई चाहिँ अफ गर्यो भने त्यो अरूले चाहिँ एनोटेट गर्न मिल्छ क्या भित्रबाट चाहिँ त्यसलाई डिसेबल गर्नुभयो भने कसरी सक्दैछ त्यो राइटमा रहेछ त्यो अब पुरानो डिलिट गर्न मिल्छ कि मिल्दैन हाइड नेम्स इनेबल एनोटेसन डिसेबल त भएको छ होइन अब यो पुरानो चाहिँ कसरी हो त खालि ल मैले यहाँ चाहिँ विभिन्न लेबलिङ गरेको छु यो तपाईँले घर गएर हेर्नुहोस् असाइनमेन्टमा पनि हिजो पनि दिएको थिएँ अब आज पनि आउनु सक्छ किनकि यो इम्पोर्टेन्ट काम हो जस्तो रिलिजनको मैले सूची कसरी तयार पारेको छु भने लेबल डिफाइन रिलिजन ल्याब भन्ने अब मैले भेरिएबलको नाम राखेको छैन रिलिजन ल्याब भन्ने राखेको छु अनि वान भनेको हिन्दू हो टू भनेको बुद्ध हो तिन भनेको इस्लाम हो चार भनेको क्रिस्चियनिटी हो पाँच भने अदर्स हो अनि मैले टाँसेको छु अनि टाँसियो कि टाँसेन भनेर मैले टेबल बनाएको छु कि 73 नम्बरमा टेबल बनाएको छु टाँसियो कि टाँसिएन भनेर कन्फर्म गर्नलाई अब चाहिँ तपाईँलाई असाइनमेन्टमा यो टाँसियो कि टाँसिएन भनेर तालिका बनाउनु आउनु सक्छ किनकि हामी तालिका कसरी बनाउने भन्ने सिक्छौँ यदि तपाईँकोमा यो डु फाइल रन भएको छ भने त तपाईँलाई तालिका बनाउन सजिलो छ भएको छैन भने चाहिँ अहिले हामी 920 ककसको भएको छैन त्यसको बारेमा छलफल गर्छौँ कि अब तालिका बनाउन एकदमै इजी छ तालिका बनाउनु भनेको के त सिम्पली तपाईँले चाहिँ पहिला चाहिँ 10 भन्ने के हो भन्ने कुरा यसरी लेखिसक्नुभयो डेटामा आइसक्यो होइन अब तालिका बनाउन एकदम इजी काम छ हेर्नुहोस् तालिका बनाउने कमान्डहरू मैले यहाँ व्याख्यासहित लेखिदिएको छु कि ताकि तपाईँले आफै बनाउन सक्नुहुन्छ अनि तालिका बनाउने कहाँदेखि सुरु हुन्छ भने तपाईँको प्रोड्युसिङ टेबल 83 नम्बर लाइनदेखि सुरु हुन्छ है तालिका बनाउनको लागि सिम्पली टिएबी ट्याब भन्ने कमान्ड लेख्ने हो जस्तो टिएबी ट्याब लेखेर यो गरी पनि सकियो त्यति गाह्रो छैन ट्याब जेन्डर लेख्यो भने के हुन्छ त यसले जेन्डरको तालिका सरी ट्याब जिएनडिआर जेन्डर भन्यो भने यसले जेन्डरको तालिका बनाउँछ ए ट्याब अनि एजुकेसन भनेको क्यापिटल ईमा छ है क्यापिटल ई यसले एजुकेसनको तालिका बनाउँछ ट्याब ओसियुपी गर्यो भने यसले अकुपेसनको तालिका बनाउँछ अब यहाँ अकुपेसनमा एउटा 3 आइराखेको छ है यो 3 नहुनु पर्ने हो किनकि अकुपेसनमा मैले तपाईँलाई पठाएको क्वेसन आयरमा 0 र 1 मात्रै छ कि 1 र 2 मात्रै छ होला यो 3 चाहिँ नहुनु पर्ने हो अब यसलाई 3 रिप्लेस गर्नु पऱ्यो कि तपाईँले रिप्लेस गर्ने आउन सक्छ म अहिले तपाईँलाई देखाउँछु रिप्लेस कसरी गर्ने अनि म तालिका फेरि बनाउँछु है हामीले के गर्नु पऱ्यो त अकुपेसनमा भएको 3 रिप्लेस गरिदिनु पऱ्यो हामीले के लेख्नु पऱ्यो अब रिप्लेस ओसियुपी बराबर 1 अब सपोज 1 रिप्लेस गरौँ न इफ ओसियुपी बराबर बराबर 3 ओसियुपी 3 भएको ठाउँमा ओसियुपी 1 लेख भनेर लेख्नु पऱ्यो भने रिप्लेस ओसियुपी बराबर 1 इफ ओसियुपी =3 अब यसले एउटा भ्यालु रिप्लेस गर्यो होइन अब तालिका बनाउनु त ओसियुपीको अब 3 आएन होइन सो यस्तो तपाईँलाई एउटा एसाइनमेन्ट आउँछ यही आउँछ भनौँ न एसाइनमेन्ट यही अकुपेसनकै अकुपेसनमा भएको 3 चाहिँ 1 रिप्लेस गर्ने अनि तालिका बनाउने है तालिका बनाउने कमान्ड त तपाईँले थाहा पाइहाल्नुभयो टिएबी ट्याब लेख्ने अनि रिलिजन अब तालिका कस्तोको बनाउनु पाइन्छ त जस्तो तपाईँलाई एजको तालिका बनाउनु भयो भने एजको तालिका साह्रै बोरिङ हुन्छ धेरै लामो हुन्छ एज चाहिँ क्वान्टिटेटिभ भेरिएबल हो अङ्कमा नापिने भेरिएबलको तालिका बनाइँदैन है तालिका कस्तोको बनाइन्छ त जुन ग्रुपमा नापिन्छ कि अथवा ग्रुपमा आन्सर आउँछ जस्तो तपाईँको जेन्डर के हो भनेपछि मेल फिमेलमा आन्सर आउँछ अङ्कमा आउँदैन तपाईँको धर्म के हो भनेपछि त्यो पनि अङ्क सरी शब्दमा आन्सर आउँछ वर्डमा अथवा क्याटागोरीमा आन्सर आउँछ अङ्कमा आन्सर आउनेको तालिका बनाउँदाखेरि हामीहरू डाइरेक्ट बनाउन सक्दैनौँ त्यो भोलि सिक्छौँ अङ्कमा आउनेको तालिका कसरी बनाउने भनेर भोलि सिक्छौँ यो यसरी एजको तालिका बनाउनु भने हामी एजको तालिका बनाउँदैनौँ कि एजको तालिका बनाउँदैनौँ मैले यहाँ काम गरिसकेको छु यसको यसरी चाहिँ बनाउँछौँ त यो भोलि सिकाउँछु म एज ग्रुप भन्ने मैले अर्को बनाएको छु जिआरओयुपी
यस्तो बनाउँछौँ हेर्नुहोस् है, माथिबाटै बनाएको हो। 15-59 वर्ष भएका कतिजना छन्, 60 माथि भएका कतिजना छन्, यसरी ग्रुपिङ गर्छौँ यसलाई। यो चाहिँ भोलि सिक्छौँ, आजको लागि चाहिँ ज जसको क्याटागोरी छ त्यसको मात्र तालिका बनाउन सिक्ने, ट्याब गर्ने अनि कास्ट लेख्ने है, कास्टको तालिका बन्यो। यो चाहिँ वान वे टेबल भयो, किनकि एउटा मात्रै भेरिएबलको आधारमा हामीले तालिका बनाइराखेका छौँ। अब टु वे टेबल बनाउनुको लागि अझै सिम्पल छ, ट्याब जेन्डर, सरी ट्याब जेन्डर अनि अनि एजुकेसन भयो भने यसलाई टु वे टेबल, सरी ट्याब जेन्डर, मैले त्यहाँ क्यापिटल लेखेछु है, जेन्डर इडियु। अब यसलाई टु वे टेबल भनिन्छ, टु वे टेबल किन भनिन्छ त, यहाँभित्र भएको जुन चिज छ नि, यहाँभित्र भएको चिजको फ्रिक्वेन्सीले दुईवटा चिज देखाउँछ। जस्तो यो 22 भने के हो त, पुरुष र अनपढ अथवा साक्षर नभएको, ए त्यस्तै 16 भने के हो त, यो मेल पनि हो र अनौपचारिक शिक्षा पाएको पनि हो। अनौपचारिक शिक्षा पाएको मेल 16, प्राइमरी एजुकेसन पाएको मेल 25, प्राइमरी एजुकेसन पाएको फिमेल 0, दुईवटा क्याटागोरी भयो नि त, एउटा एजुकेसन भन्ने भेरिएबल भयो, अर्को चाहिँ जेन्डर भन्ने भेरिएबल भयो। सो एजुकेसन र जेन्डरको आधारमा हामीले तालिका बनायौँ भने यसलाई टु वे टेबल भनिन्छ। अब यो टु वे टेबलमा हामीहरूले अब कसरी कपी गर्ने त है, यसलाई यसलाई कसरी कपी गरेर लाने त, अब तपाईँले कपी गरेर पठाउनुहोस् भनेर आयो भने होमवर्क, अब यसलाई कसरी कपी गर्ने त भन्दा, सबसे सजिलो चाहिँ यसलाई एक्सेलमा कपी गर्नुहुन्छ है। एक्सेलको फाइल खोलिराख्ने, एउटा एउटा एक्सेलको फाइल खोलिराख्ने होइन, अनि तालिका बनाइसकेपछि, तालिका बनाइसकेपछि के गर्ने त, त्यो तालिकालाई कपी गर्ने र एक्सेलमा पेस्ट गर्ने, जस्ताको तस्तै जान्छ एक्सेलमा। तर कपी गर्दाखेरि एउटा कुरा विचार पुर्याउनु पर्छ, त्यो कुरा के हो भने, कपी गर्दाखेरि हामीहरूले कपी, कतिवटा विन्डो खुलेछ मेरोमा पनि फेरि, सो कपी गर्दाखेरि के गर्नुपर्छ त भन्दा, यसरी सेलेक्ट गर्ने होइन, यसले यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि अनि कपी टेबल गर्ने, के कपी टेबल गर्ने, कपी टेबल गर्ने, कपी टेबल गर्ने अनि एक्सेलमा लगेर पेस्ट गर्ने, जस्ताको तस्तै पेस्ट हुन्छ। ए अब मैले पेस्ट गरेँ न, जस्ताको तस्तै पेस्ट भयो होइन, अब यसको बोर्डर त तपाईँले एक क्लिकको भरमा लाउन सक्नुहुन्छ। सो यसरी टेबल चाहिँ हामी डाइरेक्ट लगेर एक्सेलमा पेस्ट गऱ्यो भने अलिकता सजिलो हुन्छ, डाइरेक्ट जान्छ। अब यो टु वे तालिकामा हामीले पर्सेन्ट देखाउनु पऱ्यो, यहाँ त यो घर परिवारको सङ्ख्या मात्रै आयो नि त, अब पर्सेन्ट देखाउनु पऱ्यो कि, ट्याब ट्याब जेन्डर है, ट्याब जेन्डर कमा इडियु। अब पर्सेन्ट देखाउनु पऱ्यो भने के गर्नुपर्छ त भन्दा, रो पर्सेन्ट हो भने कमा रो गर्ने है, कमा रो गर्ने। अब यसको तालिका कस्तो खालको आउँछ त, यो मैले सबै कमान्डहरू त्यो डु फाइलमा लेखेको छु है, तपाईँले चिन्ता लिनु पर्दैन, यहाँ लेखेको छु, यहाँ चाहिँ मैले ट्याब जेन्डर एजुकेसन रो भनेर लेखेको छु। अब यसले के काम गर्छ त भन्दा, पर्सेन्टमा तालिका बनाउँछ कि, कमा रो गऱ्यो भने यस्तो तालिका आउँछ। यस्तो तालिका भने के हो त भन्दा, अब यो रो वाइज पर्सेन्ट निकाल्यो नि त, जम्मा पुरुष चाहिँ 86 छन्, 86 मध्ये 86 पुरुषमध्ये उच्च शिक्षा पाउने पुरुष कतिजना छन् त भन्दा 11% छन्। 86 पुरुषमध्ये उच्च शिक्षा भने, सरी यो एउटा सेकेन्ड्री भनेको माध्यमिक शिक्षा, 86 पुरुषमध्ये माध्यमिक शिक्षा पाउने पुरुष कतिजना छन् त भन्दा 15%। सो टोटल पुरुषमध्ये इन्फर्मल एजुकेसन पाउने पुरुष कति छन् त भन्दा 18%। सो यस्तो 63% हो क्या, यो चाहिँ 63%। टोटल मेलमध्ये इलिटरेट कति पर्सेन्ट, इन्फर्मल कति पर्सेन्ट, प्राइमरी एजुकेसन पाउने कति पर्सेन्ट, सेकेन्ड्री एजुकेसन पाउने कति पर्सेन्ट छ, यसरी हामीले 63% निकाल्नलाई के गर्नु पर्दो रहेछ त, कमा रो भन्ने लेख्नु पर्दो रहेछ। अब ठाडो पर्सेन्ट निकालौँ, ट्याब जेन्डर अनि हामीले इडियु गरेका थियौँ, कमा सिओएल लेख्नुपर्छ ठाडो पर्सेन्ट निकाल्न। यो पनि मैले कमान्ड फाइलमा लेखिदिएको छु, तपाईँले चिन्ता गर्नु पर्दैन, कमान्ड फाइल ओपन गरेर खोल्दा हुन्छ। कोलन पर्सेन्ट निकाल्नको लागि चाहिँ सिओएल भनेर लेख्नुपर्छ, सिओएल लेख्यो भने कोलन पर्सेन्ट आउँछ। ए सो यसरी हामीहरू है, कोलन पर्सेन्टको चाहिँ राखेको छ कि छैन म यसैमा राखिदिन्छु ल, यहाँ रो पर्सेन्टको इक्जाम्पल यो भयो नै, कोलन पर्सेन्टको इक्जाम्पल छैन जस्तो छ ल, यसको चाहिँ बिर्सिएछ कि जस्तो लाग्यो। कोलन पर्सेन्ट निकाल्नको लागि सिओएल लेख्नुपर्छ।
अब अघिको तालिका र यो तालिकामा के फरक छ अब हेर्नु है त अघिको तालिकामा 1300 जोडेर 100 आएको थियो होइन होरिजेन्टल 100 आएको थियो अब तालिकामा के आयो त भर्टिकल चाहिँ 100 आयो अब चाहिँ व्याख्या अघिको जस्तो हुने भएन अब चाहिँ के हुने भयो भन्दा उच्च शिक्षा पाएको टोटल मान्छेहरूमध्ये मेल कति पर्सेन्ट रहेछ जस्तो उच्च शिक्षा पाएको जति थिए त्यो गाउँमा उच्च शिक्षा पाएका टोटलमध्ये 90% चाहिँ मेल मात्रै रहेछन् उच्च शिक्षा पाएको मध्ये जम्मा 9% मात्रै फिमेल रहेछन् अब अनपढमध्ये हेरौँ है त शिक्षा नपाएको निरक्षर मान्छेहरूमध्ये 91% चाहिँ मेल रहेछन् 8% चाहिँ फिमेल रहेछन् अब यो ठाडो व्याख्या गर्नु पऱ्यो है अघि चाहिँ मेलको टोटलमध्ये कति पर्सेन्ट भन्यौँ फिमेलको टोटलमध्ये कति पर्सेन्ट भन्यौँ अब चाहिँ ठाडो हेर्नु पऱ्यो कि प्राइमेरी एजुकेसन पाएका मध्ये मेल कति फिमेल कति पर्सेन्ट सेकेन्डरी एजुकेसन पाएको मध्ये मेल कति पर्सेन्ट फिमेल कति पर्सेन्ट सो यसरी ठाडो हेर्नु पऱ्यो सो यसरी हामीहरू टेबल बनाउनको लागि सिम्पली के गर्छौँ त टिएबी ट्याब भन्ने कमान्ड राख्छौँ ए अब यसमा दुईवटा कुरा म थप फेरि पनि गर्छु त्यो भने के भने यदि हामीहरूले सबै खालको तालिका बनाउनु पऱ्यो सबै टेबल अथवा सबै भेरिएबलको एकैचोटि टेबल बनाउनु पऱ्यो भने मैले यहाँ चाहिँ यसमा लेखिदिएको छु सबैको चाहिँ वान वे टेबल एकैचोटि बनाउनु पऱ्यो भने ट्याब वान भन्ने लेख्ने अघि ट्याब वान अघि ट्याब मात्र लेखेको थियो अब ट्याब वान लेख्ने अनि सबै भेरिएबलको नाम जस्तो मैले यो क्लिक गर्छु है त यो 9 नम्बर कमान्ड क्लिक गरेर रन गर्छु अथवा म यसलाई कपी गर्छु भनौँ न यसलाई कपी गर्छु र म यहीँ ल्याएर पेस्ट गर्छु अनि म इन्टर गर्छु यसले कतिवटा तालिका बनाउँछ है त कतिवटा तालिका बनायो ल हेरौँ त ल बनाउँदैछ अझै सबै तालिका सँगै बनाइदियो भनेपछि के त भन्दा ट्याब वान हामीले गऱ्यौँ भने जेन्डर अनि त्यस्तै गरेर ओसियुपी रिलिजन है त्यस्तै गरेर अर्को के छ त हाम्रो कास्ट अनि यो गऱ्यौँ भने के गर्छ त यसले जेन्डरको छुट्टै तालिका बनाउँछ अकुपेसनको छुट्टै तालिका बनाउँछ रिलिजनको छुट्टै तालिका बनाउँछ कास्टको छुट्टै तालिका बनाउँछ है ट्याब वान भन्ने हुनाले के हुने भयो त यसले एउटा भेरिएबलको एकचोटिमा तालिका बनाउने भयो कि ट्याब वान भनेको अर्थ चाहिँ एउटा भेरिएबलको छुट्टै तालिका अर्को भेरिएबलको छुट्टै तालिका ट्याब वानको अर्थ त्यो हुन्छ सो मैले यो इन्टर गऱ्यो भने यसले के गर्छ भने जेन्डरको छुट्टै तालिका बनायो होइन अकुपेसनको छुट्टै तालिका बनायो रिलिजनको छुट्टै तालिका बनायो कास्टको यसले छुट्टै तालिका बनायो सो ट्याब वानको अर्थ के हुन्छ त भन्दा छुट्टा छुट्टै तालिका बनाऊ जति मैले भेरिएबल राखे पनि छुट्टा छुट्टै तालिका चाहिँ बनाऊ भनेर भन्यो अब वान नलेख्या भए के हुन्थ्यो त यसले यहाँ वान नलेख्या भए यसले टु वे टेबल बनाइदिन्थ्यो ट्याब वान भनेपछि वान वे मात्रै बनाउँछ अब ट्याब टूले के गर्छ होला त ट्याब टूले के गर्छ होला त टु वे टेबल बनाउँछ सबै पोसिबल टु वे टेबल बनाउँछ जस्तो इडियु भनेर लेख्यौँ हामीले रिलिजन भनेर लेख्यौँ अनि कास्ट भनेर लेख्यौँ अब यसले के गर्छ त दुईवटा भेरिएबलको जोडीमा तालिका बनाउँछ कि जस्तो जेन्डर र अकुपेसनको एकचोटि बनाउँछ जेन्डर र एजुकेसनको एकचोटि बनाउँछ जेन्डर र रिलिजनको एकचोटि बनाउँछ जेन्डर र कास्टको एकचोटि बनाउँछ अकुपेसन र एजुकेसनको एकचोटि बनाउँछ अकुपेसन र रिलिजनको एकचोटि बनाउँछ अकुपेसन कास्टको फेरि बनाउँछ फेरि एजुकेसन रिलिजनको बनाउँछ एजुकेसन कास्टको बनाउँछ फेरि रिलिजन कास्टको बनाउँछ तपाईँले पहिला कम्बिनेसन भन्ने पढ्नुभयो होला होइन कहिलेकाहीँ कम्बिनेसन पढ्नुभयो भने यसले सबै भेरिएबलको कम्बिनेसन दुईवटा एकचोटिमा लिएर जतिवटा टेबल बन्छ त्यतिवटा बनाउँछ यसको लागि ट्याब टू लेख्नु पऱ्यो ट्याब टू लेख्यो भने टु वे टेबलहरू सबै आउँछ भन्ने बुझ्दा हुन्छ अब इन्टर गरौँ है त अब कतिवटा बनाउँछ यसले हेरौँ ल पहिला चाहिँ यसले के गर्यो त जेन्डर बाई अकुपेसन बनायो त्यसपछि जेन्डर बाई एजुकेसन बनायो त्यसपछि जेन्डर बाई रिलिजन बनायो त्यसपछि यसले जेन्डर बाई कास्ट बनायो त्यसपछि अकुपेसन बाई एजुकेसन बनायो त्यसपछि अकुपेसन बाई रिलिजन बनायो त्यसपछि एजुकेसन बाई रिलिजन बनायो त्यसपछि चाहिँ यसले त्यसपछि यसले एजुकेसन बाई कास्ट बनायो त्यसपछि रिलिजन बाई कास्ट बनायो सो यतिवटा सबै पोसिबल कम्बिनेसनको तालिका यसले बनाउँछ ल अब यसमा केही क्वेसन छ भने